चाहिँ हामी हल्का फ्ल्यासको चाहिँ हल्का अलिकति अरू अरू नयाँ कन्सेप्टहरू अहिलेसम्म हामीले युज नगरेको कुराहरूको बारेमा चाहिँ अलिक हेर्न जाँदैछौँ। आज चाहिँ मेनली चाहिँ हामी के हेर्छौँ भने, हामीले अहिलेसम्म चाहिँ फर्महरू ह्यान्डल गर्दाखेरि चाहिँ सिधै एचटिएमएल फाइलमा गएर चाहिँ फर्महरू चाहिँ लेखेर अनि हरेक फिल्डहरू आफै लेखेर अनि त्यो फर्महरूको रिक्वेस्ट चाहिँ सर्भरमा पठाएर अनि सर्भरमा चाहिँ त्यो ठ्याक्कर रिक्वेस्ट भन्ने लाइब्रेरी युज गरेर चाहिँ रिक्वेस्ट डट फर्म हो त्यस्तो गरेर चाहिँ गरेर थियौँ। अनि त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने, जस्तो हामीलाई चाहिँ कहिलेकाहीँ भ्यालिडेसनहरू फर्मको भ्यालिडेसनहरू गर्नुपर्ने हुन्छ नि त। जस्तो फर्ममा चाहिँ हामीले चाहे जस्तो अब जस्तो युजर नेमवाला चाहिँ एउटा फर्म फिल्ड छ अरे, अनि युजर नेम फर्म फिल्डमा चाहिँ मिनिमम आठवटा क्यारेक्टर हुनुपर्छ भन्ने चाहिँ छ अरे, होइन, आठवटा क्यारेक्टरभन्दा माथिको युजर नेम हुनुपर्छ भन्ने छ। अब त्यो हामीले एक किसिमले ब्राउजरबाट त चेक गर्नु त सजिलै छ त्यो, तर हामीले एउटा वेब डेभलपमेन्ट गर्दाखेरि चाहिँ हामीले कुनै कुरा चाहिँ सर्भरबाट नै गरिरहेको छौँ भने चाहिँ ब्राउजरबाट मात्रै भएको चेकिङलाई चाहिँ हामी सर्भरले चाहिँ यो नै सही हो, यो नै सर्व सत्य हो भनेर चाहिँ मान्न सक्दैन क्या। किनभने ब्राउजरमा चाहिँ कसैले केही यताउता गरिदिएको छ भने त्यो सर्भरमा पनि त्यही कुरा रिफ्लेक्ट हुन्छ, अनि सर्भरमा पनि त्यही भएर चाहिँ एक्स्ट्रा लेयर अफ चेक एउटा सेक्युरिटी चाहिँ राख्नुपर्छ। त्यो भएकाले सर्भरमा पनि केही न केही चेकिङहरू गर्नु पऱ्यो त्यसको लागि, होइन। अनि जुन अहिले हामीले गरिरहेछौँ जुन फर्महरूको लागि, त्यो मेथड चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ क्या, त्यो गर्दाखेरि चाहिँ चेकिङहरू गर्दाखेरि, होइन। अब चाहिँ अनि अब हामीले चाहिँ कस्तो फ्ल्यास डब्ल्युटी फर्म्स भन्ने छ एउटा, होइन, त्यसले चाहिँ के गर्छ भने त्यो सर्भर साइडमा चाहिँ त्यो चेकिङहरू फर्मको चाहिँ भ्यालिडेसनहरू गर्न चाहिँ अलिक सजिलो बनाइदिन्छ त्यसले, होइन। अनि त्यसपछि अब फ्ल्यासको चाहिँ अहिलेसम्म हामीले चाहिँ एप डट रन गरेर हो त्यस्तो गरिरहेको छौँ। अब चाहिँ फ्ल्यासको रनबाट चलाउने चाहिँ एउटा अर्को मेथड पनि हेर्छौँ वेब सर्भरलाई। अनि त्यसपछि अर्को के कुरा हेर्छौँ भने सेसन्सहरू हेर्छौँ, फ्ल्यासमा चाहिँ सेसन्सहरू कसरी म्यानेज गर्ने भन्ने कुरा हेर्छौँ। अनि त्यसपछि हामी फ्ल्यासको एप्लिकेसनलाई चाहिँ मोड्युलर कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ है त। ल, सुरुमा चाहिँ अब हामी अब सिधै कोडहरू लेख्न जाउँ है। कोड चाहिँ अब मेनली चाहिँ आज चाहिँ कोडतिर नै फोकस गरिन्छ होला। म सुरु गयो एउटा यो चाहिँ ल यो एउटा SF21 फ्ल्यास एडभान्स भन्ने चाहिँ रिपोजिटरी अब हालेको छ कि छैनौँ सबैले है, जस एउटा रिपोजिटरी चाहिँ गिटहबमा छ, यो क्लोन गऱ्यो भने चाहिँ यो फाइलहरू आउँछ। यसमा चाहिँ सबभन्दा सुरुमा चाहिँ के छ भने, अब यो हामीले आज फ्ल्यास्क डब्लुटिएफ गर्ने भएकोले चाहिँ यहाँ एउटा फ्ल्यास्क यो रिक्वायरमेन्ट्समा चाहिँ फ्ल्यास्क डब्लुटिएफ अनिहरू चाहिँ छ, होइन। हामीले चाहिँ सुरुमा चाहिँ एउटा सबैजना चाहिँ यो डिरेक्टरीमा चाहिँ जाऊ, होइन। म चाहिँ अहिले कहाँ छु भने SF21 फ्ल्यास्क एडभान्स भन्ने डिरेक्टरीमै छु, होइन। अब म चाहिँ यहाँ गएर चाहिँ सुरुमा एउटा हामीले भर्चुअल इन्भाइरोमेन्ट त बनाउनु पऱ्यो, होइन। त्यसको लागि चाहिँ python-mvnv भर्चुअल पाइथन भनेर एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छु है त म। त्यो क्रिएट गरेपछि चाहिँ मेरो यहाँ भर्चुअल पाइथन भन्ने आयो, अब म यसलाई चाहिँ एक्टिभेट गर्छु। यो लिनक्सहरू सिस्टमहरूमा चाहिँ युनिक्स सिस्टममा चाहिँ यो सोर्स भर्चुअल पाइथन बिन क्रिएट गर्दा हुन्छ। विन्डोजमा चाहिँ अलिकति बेग्लै छ क्यारे, यो अर्को एउटा के रन गर्छ क्यारे विन्डोजमा चाहिँ डट जस्तै हल्का बेग्लै छ विन्डोजमा चाहिँ, विन्डोज भएकोले चाहिँ अस्ति नै गरे जसरी नै गर है। अब चाहिँ मेरो भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट भयो। अब यो भर्चुअल इन्भाइरोमेन्टभित्र चाहिँ मलाई चाहिने यसमा चाहिँ रिक्वायरमेन्टहरू के हाल्नुपर्छ भन्ने चाहिँ सबै इन्स्टल गर्छु। त्यसको लागि चाहिँ पिप इन्स्टल -r रिक्वायरमेन्ट्स गरेपछि हाम्रो रिक्वायरमेन्ट्स डट txtमा भएको अरू अघिको सबै इन्स्टल हुन्छ, होइन। अब चाहिँ म यहाँ एउटा डब्लुटी फर्म्स भन्ने चाहिँ फोल्डर छ त्यहाँभित्र जान्छु है त। ल, अब हामीले चाहिँ डब्लुटी फर्म्स भनेको डब्लुटी फर्म्सको बारेमा हेर्छौँ भनेर भन्यौँ, होइन। सुरुमा चाहिँ डब्लुटी फर्म्स भनेको चाहिँ के हो भनेर भन्नु,
डब्लुटी फर्म्स भनेको चाहिँ जस एउटा लाइब्रेरी जस्तो हो, जुनले चाहिँ अघि मैले भने जस्तै सर्भरतिर सर्भर साइडतिर चाहिँ यो फर्महरू क्रिएट गर्न, फर्महरू भ्यालिडेट गर्न चाहिँ सजिलो बनाइदिन्छ होइन। अनि फ्ल्यास्क डब्लुटी फर्म्स भनेको चाहिँ के हो भने त्यो डब्लुटी फर्म्स माथि एउटा ऱ्यापर बनाएको मात्रै हो क्या, भनेको डब्लुटी फर्म्स एउटा लाइब्रेरी छ त्यसको लागि चाहिँ फ्ल्यास्कमा सपोर्ट बनाएको मात्रै हो फ्ल्यास्क डब्लुटी फर्म्स भनेको चाहिँ। अनि अब हामीले चाहिँ फ्ल्यास्क डब्लुटी यो डब्लुटी फर्म्समा चाहिँ फर्म कसरी क्रिएट गर्ने त भन्ने हुन्छ नि त, सुरुमा त हामीलाई फर्म क्रिएट गर्ने भनेछौँ अनि हामीले चाहिँ आफै सर्भरतिरबाट नै फर्म क्रिएट गर्नु मिल्छ क्या, त्यो चाहिँ कसरी गर्ने भने फ्ल्यास्क डब्लुटिएफमा चाहिँ एउटा फ्ल्यास्क फर्म भन्ने छ, हामीले चाहिँ त्यो इम्पोर्ट गर्नुपर्छ होइन। अनि यो चाहिँ एउटा क्लास हो होइन, यो क्लास अनि हामीले चाहिँ हरेक एउटा नयाँ फर्म बनाउँदाखेरि चाहिँ एउटा फर्मको क्लास बनाउँछौँ क्या, अनि त्यो फर्मको क्लासलाई चाहिँ हामीले यही फ्ल्यास्क फर्म भन्ने क्लासबाट चाहिँ इनहेरिट गर्छौँ क्या, जुन चाहिँ हामीले फ्ल्यास्क डब्लुटिएफबाट चाहिँ लिएका थियौँ होइन। अब त्यो भएपछि अनि हामीले चाहिँ त्यहाँभित्र चाहिँ फिल्ड्सहरू हुन्छ, अब डब्लुटी फर्म्सको चाहिँ फिल्ड्स भन्ने हुन्छ क्या, त्यो फिल्ड्स भन्ने चाहिँ कस्तो भने छुट्टा छुट्टै यो पनि क्लासको इन्स्टेन्सहरू नै हो क्या, जस्तो यो इन्टिजर फिल्ड, स्ट्रिङ फिल्ड, समिट फिल्ड भनेर मैले यहाँ इम्पोर्ट गरेको छु होइन। त्यो भने चाहिँ कस्तो भने हामीले चाहिँ अगाडितिर चाहिँ टेक्स्ट फिल्डहरू हुन्छ, अनि नम्बर फिल्डहरू हुन्छ हो त्यस्तो, अनि सब्मिट गर्ने बटन हुन्छ होइन, जुन त्यस्तो कुराहरू हुन्छ नि त्यही कुरालाई नै चाहिँ यसले चाहिँ यहाँ इन्टिजर फिल्ड, स्ट्रिङ फिल्ड, सब्मिट फिल्ड भनेर भन्ने हो क्या। स्ट्रिङ फिल्ड भनेको चाहिँ टेक्स्ट भनेर बनाउँछ, यसले इनपुट टाइप टेक्स्ट भनेर बनाउँछ भनेर यहाँ दियो होइन यसरी। अनि सब्मिट फिल्ड भनेको चाहिँ सब्मिट फिल्डले चाहिँ इनपुट टाइप सब्मिट बनाउँछ भनेर दियो है त। अब हामीले चाहिँ अब सुरुमा एउटा चाहिँ फर्म बनाऊँ है, जस्तो हाम्रो चाहिँ सुरुमा एउटा क्लास नेम फर्म भनेर चाहिँ मैले बनाएँ होइन। अनि त्यहाँभित्र चाहिँ मैले दुईवटा कुरा राखेँ, एउटा चाहिँ के राखेँ भने नेम भन्ने चाहिँ फिल्ड राखेँ, जुनलाई चाहिँ मैले टेक्स्ट फिल्ड बनाएँ। टेक्स्ट फिल्ड बनाउनुमा चाहिँ स्ट्रिङ नेम, स्ट्रिङ फिल्ड भनेर हालेँ होइन। अनि त्यहाँनिर चाहिँ मैले एउटा फुल नेम भनेर राखेको छु, यो सुरुमा राखेको यो भने चाहिँ हामीले यो एउटा फिल्डको लेबल बनाउँछौँ नि, जुन यहाँ पनि भनेको छ लेबल छ नि जुन यो सुरुको चाहिँ लेबल भने चाहिँ यत्तिकै सुरुमा पास गर्दा चाहिँ यो चाहिँ लेबल हुन्छ क्या। अनि अर्को चाहिँ छ सब्मिट भन्ने होइन, त्यो हुँदाखेरि चाहिँ सब्मिट फिल्ड बनाएँ मैले यसलाई, अनि नाम चाहिँ यसको सब्मिट भनेर दिएँ है मैले। अब चाहिँ यहाँनिर अर्को के छ भने मैले मसँग राउटहरू छ होइन, राउटहरू चाहिँ एप डट राउटमा चाहिँ अब एउटा चाहिँ होम राउट जस्तो छ, अर्को चाहिँ नेम फर्म भनेर छ क्या। नेम फर्ममा चाहिँ मैले के हरेँ भने सुरुमा चाहिँ अघि नै बनाएको सुरु फ्ल्यास्क नेम फर्म भन्नेलाई चाहिँ फर्म्सबाट इम्पोर्ट गरेँ, यो फाइलबाट इम्पोर्ट गरेँ। अनि त्यसपछि मैले एउटा राउट क्रिएट गर्न थालेँ यहाँनिर, अनि मलाई त फर्म पास गर्न छ नि त अगाडि, त्यही भएर मैले एउटा यो माथिको है, त्यही भएर मैले एउटा चाहिँ फर्म भन्ने चाहिँ एउटा यहाँ भेरिएबल बनाएँ क्या। अनि त्यो फर्म भनेको चाहिँ मेरो यो नेम फर्म भन्ने क्लासको चाहिँ एउटा इन्स्टेन्स हो क्या, अब्जेक्ट हो भनेर भनौँ होइन। अनि यहाँनिर यो एउटा यो इफ फर्म डट भ्यालिडेट अन सब्मिट भनेर देखियो होइन, हामीले चाहिँ अगाडि गर्दाखेरि चाहिँ यो माथि गेट र पोस्ट भन्ने मेथड्स राखेर, अनि इफ रिक्वेस्ट डट मेथड इक्वल्स टु पोस्ट, अनि इफ रिक्वेस्ट डट मेथड इक्वल्स टु गेट हो त्यस्तो भनेर छुट्टा छुट्टै मेथडको लागि छुट्टा छुट्टै गरेका थियौँ, तर यहाँ त्यस्तो केही देखिएन नि त। त्यो चाहिँ किनभने जस्तो यो जुन फर्म्स डट भ्यालिडेट अन सब्मिट, यो भ्यालिडेट अन सब्मिट भन्ने जुन फङ्सन छ नि, यसले चाहिँ के गर्छ भने जब चाहिँ हामीले अगाडिबाट चाहिँ पोस्ट रिक्वेस्ट पठाउँछौँ नि, तब चाहिँ यो फर्म चाहिँ आफै त्यसले चाहिँ यो भ्यालिडेट अन सब्मिट भन्ने चाहिँ कल गर्छ क्या। अनि त्यो कल गर्दाखेरि चाहिँ यसले चाहिँ विभिन्न भ्यालिडेसनहरू हुन्छ त्यहाँनिर गर्नुपर्ने, म त्यसको बारेमा चाहिँ अलि पछि पनि आउँछु होइन। त्यो फर्मलाई चाहिँ त्यसले भ्यालिडेट गर्छ, अनि त्यो भ्यालिडेट गरेर सकिएपछि, यो चाहिँ पोस्ट रिक्वेस्टको लागि मात्रै हुन्छ है, अनि त्यो भ्यालिडेट गरेर सकिएपछि चाहिँ यसले चाहिँ यहाँभित्रको रन गर्ने भयो होइन। असुरमा चाहिँ मैले एउटा नेम इक्वल्स टु नन भनेर राखेँ यहाँनिर, किनभने गेट रिक्वेस्ट मात्रै आएको छ भने त यो रन यो चल्दैन नि त। अनि मलाई चाहिँ नेम चाहिँ पास गर्न छ, मेरो एउटा नेम फर्म डट एचटिएमएल भन्ने फाइल छ, त्यो पनि मैले देखाउँछु। अनि त्यहाँनिर चाहिँ मैले दुईवटा भेरिएबल चाहिँ पास, दुईवटा कुरा चाहिँ पास गरेको छु क्या, एउटा चाहिँ मैले यो भर्खर बनाएको फर्म पठाइरहेको छु, अर्को चाहिँ यो नेम भन्ने चाहिँ यो पठाइरहेको छु होइन। अब चाहिँ हामी टेम्प्लेट्सभित्र जाउँ यहाँभित्रको, अनि नेम फर्म डट एचटिएमएललाई हेरौँ है। ए नेम फर्म डट एचटिएमएलमा चाहिँ के छ भने यसले बेस डट एचटिएमएललाई एक्सटेन्ड गरिरहेछ है। अब मेरो बेस डट एचटिएमएल भने चाहिँ अस्ति नै हामीले हेरे जस्तै यो फ्ल्यासमा चाहिँ टेम्प्लेट्सहरू बनाएको मात्रै हो होइन। यहाँ चाहिँ एउटा हेडिङ भन्ने ब्लक छ, अनि बडी भन्ने ब्लक छ,
अनि माथि एउटा टाइटल भन्ने ब्लक छ है, त्यति हो। अनि यहाँ लिङ्कहरू मैले राखेको छु नेभिगेसनलाई सजिलो होस् भनेर है। मैले चाहिँ अब त्यो बेस्ट अट एचटिएमएललाई एक्सटेन्ड गरेँ, अनि मेरो टाइटललाई चाहिँ नेम फर्म भनेर बनाइदिएँ। अब मेरो बडी ब्लक चाहिँ सुरु भयो यसपछि होइन, मैले हेडिङ चाहिँ राखेँ रहेछु यसको लागि। अब यहाँ के छ भने यो बडीमा चाहिँ अघि मैले फर्म भन्ने जुन पास गरेको थिएँ नि, अब मैले चाहिँ यो फर्मभित्र चाहिँ एउटा फर्म मेथड फर्म चाहिँ क्रिएट गरेँ कि यहाँनिर, अनि यसको मेथड चाहिँ पोस्ट राखेँ होइन। अब मलाई त फर्मको फिल्डहरू छ मसँग, त फर्मको फिल्डहरूलाई चाहिँ मैले कसरी देखाउने त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फर्म यो फर्मभित्र चाहिँ अब नेम भन्ने बनाएको थिएँ नि मैले अघि नै, जस्तो यो फर्म्स डट पाईभित्र यहाँनिर नेम भन्ने फिल्ड छ एउटा, अर्को सबमिट भन्ने फिल्ड छ है। अब मैले चाहिँ यो फर्मको चाहिँ नेम फर्म डट नेमलाई चाहिँ मैले यसरी, यो चाहिँ हाम्रो मेन फिल्डलाई रेन्डर गर्ने चाहिँ यो है। जस्तो यहाँ मैले के राखेँ भने फर्म डट नेम भनेर राखेँ, अनि यहाँनिर चाहिँ मैले अरू अरू पनि पास गर्नु मिल्छ कि, यहाँ यसलाई चाहिँ फङ्सन कल गरे जसरी नै कल गर्नु मिल्छ कि यहाँनिर चाहिँ यो डबल कर्ली ब्राकेटभित्र। जस्तो फर्म डट नेम भने अनि त्यहाँभित्र चाहिँ प्लेस होल्डर इक्वल्स टु यो राखेँ, अनि क्लास भनेको यो फर्म कन्ट्रोल, अनि यो चाहिँ बुटस्ट्र्यापको क्लास राखेको मैले। अब यो गर्दा चाहिँ के हो भने यो जुन यो ब्राकेटभित्र राखेको कुराहरू चाहिँ यो चाहिँ यता अगाडितिर गएर चाहिँ यो फर्मको चाहिँ एट्रिब्युट, यो फर्म फिल्डको चाहिँ एट्रिब्युट भएर बस्छ क्या। त्यस्तै अब मैले चाहिँ यो फर्मको लेभल पनि छ, किनभने मैले यसमा चाहिँ लेभल चाहिँ फुल नेम भनेर राखेको थिएँ, मलाई त्यो लेभल पनि देखाउनु छ भने चाहिँ मैले फर्म डट नेम डट लेभल गर्छु, अनि त्यो लेभलमा पनि मलाई चाहिँ केही अगाडि चाहिँ एचटिएमएलको एट्रिब्युटहरू केही राख्न छ भने चाहिँ मैले चाहिँ यसमा चाहिँ क्लास भन्ने चाहिँ एउटा फर्म लेभल भनेर राखेँ होइन। त्यस्तै अर्को चाहिँ मैले सबमिट भन्ने फिल्ड पनि यसलाई केही क्लास बनाएर चाहिँ यहाँनिर रेन्डर गर्न चाहिँ राखेको छु होइन। अब यहाँनिर अर्को एउटा कुरा चाहिँ के देखिन्छ भने यो फर्म डट हिडन ट्याग भन्ने देखियो क्या। अब अहिलेसम्म हामीले यो कि हिडन कुराहरू यो फर्म डट हिडन ट्याग भन्ने चाहिँ के हो भन्ने कुरा चाहिँ अब अहिलेसम्म कुरा आएको छैन। अब चाहिँ म यसको कुरा चाहिँ, जस्तो डब्लुटी फर्म्स फ्ल्यास डब्लुटी फर्म्सले चाहिँ के गर्छ भने एउटा चाहिँ जस्तो यो वेबमा चाहिँ एउटा एट्याक भनौँ न, सेक्युरिटी एट्याक जस्तो हुन्छ क्या, त्यो भनेको चाहिँ सिएसआरएफ एट्याक भनेर भन्छन् क्या। सिएसआरएफ भनेको चाहिँ क्रस साइट रिक्वेस्ट फोर्जरी एट्याक भनेर भन्छ होइन। त्यो भने चाहिँ कस्तो हो भने, जस्तो कुनै पनि एउटा वेब ब्राउजर चाहिँ त्यो एउटा एट्याकरले चाहिँ के गर्छ भने वेब त्यो सर्भरलाई चाहिँ के भनेर ट्रिक गर्ने खालको चाहिँ एट्याक हो क्या। जस्तो के हुन्छ भने एउटा एट्याकरले चाहिँ कुनै एउटा मेलिसियस रिक्वेस्ट चाहिँ बनायो अरे होइन एउटा वेबसाइटमा, जस्तो चाहिँ एउटा इसेवा जस्तो छ अरे, ल इक्जाम्पलको लागि मात्रै है, इसेवा एकदम सेक्योर होला हुन त, तर अहिलेलाई चाहिँ अनसेक्योर भन्ने चाहिँ मानौँ है। त इसेवा जस्तै एउटा कुनै पेमेन्ट एप होला, पैसा तिर्नेवाला होइन। अनि एउटा मान्छेले चाहिँ एउटा एट्याकर छ अरे, उसले चाहिँ एउटा रिक्वेस्ट चाहिँ कस्तो बनाइदियो भने उसको आफ्नो अकाउन्ट म चाहिँ त्यो मेरो पेमेन्टवालामा लगइन छु भने चाहिँ मेरो अकाउन्टबाट चाहिँ उसको अकाउन्टमा चाहिँ पैसा ट्रान्सफर होस् भन्ने खालको चाहिँ एउटा रिक्वेस्ट बनायो क्या उसले। अनि त्यो रिक्वेस्टलाई चाहिँ उसले के गर्यो भने जुन यो पेमेन्टवाला एप छ नि, त्यो एपको चाहिँ कुनै एउटा फर्मभित्र चाहिँ लगेर हालिदियो क्या, त्यो लिङ्कहरू बनाएर, अनि जस अथवा मैले फर्म सब्मिट गर्ने ठाउँतिर चाहिँ त्यो फर्मभित्र चाहिँ उसले हिडन ट्यागहरू बनाएर चाहिँ त्यहाँनिर ठ्याक्क त्यो रिक्वेस्ट चाहिँ त्यसरी नै जाओस् भन्ने जस्तो चाहिँ एउटा उसले चाहिँ स्क्रिप्ट जस्तो त्यो क्रिएट गरेर होइन। अनि मलाई चाहिँ उसले देखाउँदा चाहिँ के गर्छ भने त्यो चाहिँ मैले नर्मल काम गरेर जसरी नै देखिन्छ क्या, किनभने म पहिल्यै लगइन छु त्यहाँनिर, अनि मैले चाहिँ अरू नर्मल काम गरेर जस्तै नै, अब जस्तो मैले चाहिँ केही सर्च गरिरहेको छु अरे होइन, अथवा मैले कुनै लिङ्क चलाइरहेको छु रिड मोर भन्ने केही लिङ्क जस्तो बनाइदिएला अरे उसले केही इन्फर्मेटिभ कुरा राखेर। तर त्यहाँभित्र अर्को उसले के गरेर हुन्छ भने उसले चाहिँ त्यो जुन अहिलेको मेलिसियस रिक्वेस्ट जुन थियो नि त्यो पनि इम्बेड गरेको हुन्छ क्या। अनि मैले चाहिँ त्यो सर्च गर्ने क्वेरी सर्च चलाउँदा अथवा त्यो मैले सर्च गर्दा त पोस्ट रिक्वेस्ट पठाइएला अथवा केही अरू खालको रिक्वेस्ट पठाइएला जस्तो हुन्छ नि त, सबमिट बटन थिचिएला, अनि त्यो गर्दाखेरि चाहिँ उसले चाहिँ त्यो उसले अहिले लेखेको मेलिसियस रिक्वेस्ट एक्जिक्युट चाहिँ गर्ने चाहिँ कोड राखेको हुन्छ त्यहाँनिर। तर अब वेबसाइटले चाहिँ के सोध्छ भने म त पहिल्यै लगइन छु नि त त्यहाँनिर, म लगइन छु भनेपछि त मैले जे रिक्वेस्ट पठाए पनि वेबसाइटले त ए यो त यही मान्छेले रिक्वेस्ट पठाएको हो भन्ने जस्तो सोध्छ, तर मलाई त थाहा छैन नि त मैले त्यो रिक्वेस्ट पठाएको हो भनेर।
अनि त्यो हिसाबले चाहिँ के हुन्छ भने वेबसाइटले चाहिँ मेरो रिक्वेस्ट भ्यालिडेट गर्छ, अनि मेरो अकाउन्टबाट चाहिँ मसँगको पैसा चाहिँ सबै त्यो एटेकरको अकाउन्टमा पठाइदिन्छ क्या। यस्तो गर्दाखेरि त हामीलाई पर्सनल लेभलमा अथवा बिजनेस छ भने बिजनेस लेभलमा ठुलो घाटाहरू हुन्छ नि त। अनि यस्तै एट्याकलाई चाहिँ सिएसआरएफ एट्याक भन्छ होइन। अनि सिएसआरएफ एट्याकलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ सिएसआरएफ टोकनहरू युज गर्छौँ क्या फर्महरूमा। फर्म सब्मिट गर्ने बेला चाहिँ एउटा सिएसआरएफ टोकन भन्ने हुन्छ, त्यो चाहिँ एउटा सिक्रेट की जस्तो कुराले चाहिँ एउटा त्यसलाई चाहिँ साइन गरेको हुन्छ। यो सबै चाहिँ क्रिप्टोग्राफीको टर्महरू होइन। साइन गर्ने भनेको, साइन गर्ने भनेको चाहिँ केही कुरा एड गर्ने, केही कुरामा चाहिँ केही कुरा एड गर्ने हो। अनि त्यो हुँदाखेरि चाहिँ अलिक सेक्योर हुन्छ भनेर मात्रै बुझ्दा भयो होइन यसलाई चाहिँ। अब डब्ल्युटी फर्म्सलाई चाहिँ त्यही भएर एउटा सिक्रेट की चाहिँ चाहिन्छ क्या। त्यही भएर हामीले यहाँ कन्फिग डट पाईमा चाहिँ यत्तिकै एउटा सिक्रेट की चाहिँ जेनेरेट गरेर राखेका छौँ। सिक्रेट की भनेको चाहिँ जे होस् कसैले सोच्न नसक्ने सिम्पल खालको चाहिँ राख्नुहुन्न होइन, अलिकति कम्प्लेक्स यसलाई डिकोड गर्न चाहिँ गाह्रो होस् भन्ने जस्तो पाराले चाहिँ राखिदिनुपर्छ। हामीले एउटा डब्ल्युटी फर्म्सको चाहिँ यही सिएसआरएफ टोकन भन्ने हुन्छ, त्यो क्रिएट गर्न चाहिँ सिक्रेट कीहरू चाहिँ राखेका छौँ होइन यहाँनिर। अनि अब यो हरेकचोटि चाहिँ यो फर्म क्रिएट गर्दा चाहिँ के हुन्छ भने उसले त्यो सिएसआरएफ टोकन भन्ने भन्ने त्यो हिडन ट्याग भनेर भएर चाहिँ यसलाई एउटा इनपुट ट्याग जस्तो बनाउँछ, त्यो चाहिँ सधैँ क्रिएट गर्छ क्या, आफै क्रिएट गर्छ क्या। हामीले यसलाई डिसेबल पनि गर्नु मिल्छ, त्यो अहिले एकछिनमा हेरौँला। तर जे होस् यसले चाहिँ हिडन ट्यागहरू चाहिँ त्यसरी सिएसआरएफ टोकन राख्नको लागि चाहिँ क्रिएट गर्छ भनेर बुझौँ है। अनि हामीले यो हिडन ट्याग राखेको भनेको चाहिँ ठ्याक्कै त्यही सिएसआरएफ यो चाहिँ फर्मभित्र चाहिँ त्यही सिएसआरएफ टोकनलाई चाहिँ राखेको। यो चाहिँ किन राखेको भने हामीले पोस्ट रिक्वेस्टहरू चाहिँ पठाउँदाखेरि हाम्रो हामी चाहिँ सिएसआरएफ एट्याकको चाहिँ भिक्टिम नहौँ भनेर चाहिँ यसले एउटा एक्स्ट्रा लेयर अफ सेक्युरिटी दिएको है त। अब चाहिँ म यो एपलाई चाहिँ रन गर्छु है एकचोटि। मसँग अब एप डट पाई छ यहाँनिर होइन। एप डट पाईमा चाहिँ अब पहिला नै गरे जस्तो इफ नेम कस्तो यो मेन गरेर चाहिँ मैले एउटा एप रन गर्ने बनाएको छु है। अब यसलाई पाइथन एप डट पाई रन गरौँ मैले। अब यसले चाहिँ मेरो यो 5000 पोर्टमा चाहिँ सर्भर सुरु गर्यो है। यहाँ गर यो चलाउने ल। अब यहाँ चाहिँ होम पेज चाहिँ आयो है। होम पेजमा चाहिँ जे होस् अघि भने जस्तै यस्तो कुराहरू छ। यहाँ चाहिँ मैले माथि लिङ्कहरू राखेको छु भनेको थिएँ, त्यो लिङ्कहरू चाहिँ हामीलाई सजिलो होस् भनेर राखेको है। यहाँ फर्म वान भनेको चाहिँ यो नेम फर्म भन्ने चाहिँ जुन अघिको यो थियो, यो नेम फर्म भन्ने यो युआरएल हो होइन। यो युआरएलमा चाहिँ एउटा नेम भन्ने चाहिँ अघि नै भने जस्तो अब हामीले अघि फर्ममा के बनाएको थियौँ भने एउटा नेम भन्ने फिल्ड बनाएको थियौँ, अर्को सबमिट भन्ने फिल्ड बनाएको थियौँ है। अब हामीले यसलाई इन्सपेक्ट गरेर यहाँ हेऱ्यो भने चाहिँ यसलाई म अलिकति जुम इन गरेँ है त ल। अब यहाँनिर एउटा इनपुट टाइप यसले के बनायो भने एउटा इनपुटवाला बनायो। यहाँनिर अघि हामीले जस्तै यसले आइडी आफै हालिदियो नेम भन्ने, त्यसपछि हामीले क्लास फर्म कन्ट्रोल भन्ने चाहिँ पास गरेको थियौँ, त्यो पनि राख्यो, त्यो रेन्डर हुने बेलामा पास गरेको थियौँ। अर्कोले नेम भन्ने आफै नै राख्यो यो पनि। टाइप टेक्स्ट भनेर चाहिँ हामीले स्ट्रिङ फिल्ड बनाएको भएकाले यो टाइप टेक्स्ट भनेर राख्यो होइन। अनि हामीले प्लेस होल्डर भनेर चाहिँ त्यो रेन्डर हुने बेलामा प्लेस होल्डर पनि राखेको थियौँ, भनेपछि यसले चाहिँ यसरी चाहिँ फर्म चाहिँ रेन्डर गर्छ क्या। अनि अर्को पनि के छ भने यहाँ सबमिट भन्ने फिल्ड पनि बनाएको थियौँ हामीले, त्यसले ठ्याक्कै त्यही बनायो कि अब हामीले यो क्लास नै पास गरेको थियौँ सबमिटमा। अनि यसले चाहिँ इनपुट टाइप सबमिट भनेर अनि भ्यालु सबमिट हालेर चाहिँ एउटा चाहिँ सबमिट यो बटन पनि बनायो होइन, सबमिट गर्ने बटन पनि बनाइदियो। अब अर्को चाहिँ हामीले के देखिन्छ भने यहाँनिर एउटा हिडन फिल्ड पनि छ क्या हामीसँग। यो हिडन फिल्ड भनेको चाहिँ अघि ठ्याक्कै मैले अघि भने कि त्यो सिएसआरएफ टोकन भन्ने हो क्या। यो चाहिँ अघि हामीले जुन यहाँनिर देखिरहेको थियौँ यो रेन्डर गर्ने बेलामा फर्म्स डट हिडन ट्याग भन्ने चाहिँ यसले चाहिँ हामीसँग जति पनि हिडन ट्याग छ त्यो चाहिँ सबै यहाँनिर चाहिँ देखाइदिन्छ क्या। मैले चाहिँ यसमा फर्म डट सिएसआरएफ टोकन मात्रै पनि लेख्न सक्थेँ होइन, तर मसँग चाहिँ अरू पनि हिडन ट्यागहरू छ भने सबै एकैचोटि डिस्प्ले गर्नको लागि चाहिँ यो हिडन ट्याग भन्ने यो कल गऱ्यो भने चाहिँ भएको चाहिँ सबै हिडन ट्याग चाहिँ डिस्प्ले गरिदिन्छ है। अब मसँग चाहिँ अहिलेलाई एउटा मात्रै हिडन ट्याग छ जुन भने चाहिँ सिएसआरएफ टोकन हो, अनि त्यसको भ्यालु चाहिँ यो राखेको छ। यो चाहिँ एउटा एकदम लामो स्ट्रिङ जस्तो छ, यसले चाहिँ जियोस् हामीलाई एउटा एक्स्ट्रा लेयर अफ सेक्युरिटी चाहिँ अघि मैले भने चाहिँ नै प्रोभाइड गर्छ क्या। अनि यो सिएसआरएफ टोकन चाहिँ अब के हुन्छ भने जस्तो मैले यहाँबाट केही पोस्ट रिक्वेस्ट चाहिँ पठाएर होइन, जस्तो मैले फर्म चाहिँ यहाँ सबमिट गरेँ अरे, मैले यहाँ केही लेखेँ
राम भनेर लेखेँ मैले होइन, अनि यसलाई सब्मिट गरेँ होइन। त्यो गर्दा चाहिँ के गर्छ भने सर्भरमा चाहिँ के हुन्छ भने सर्भरमा चाहिँ सुरुमा यसले चाहिँ यो भ्यालिडेट अन सब्मिट गर्ने बेलामा, यो गर्ने बेलामा चाहिँ त्यो सिएसआरएफ टोकन चाहिँ त्यसले पठाएको चाहिँ त्यो भ्यालिड छ कि छैन, त्यो कुरालाई कसैले चेन्ज गरेको छ कि छैन भन्ने चाहिँ चेक गर्छ क्या। यदि त्यो कुरा यो त्यो सिएसआरएफ टोकन चाहिँ केही बिग्रेको छ भने चाहिँ अथवा चेन्ज भएको छ भने चाहिँ यसले रिक्वेस्टलाई भ्यालिडेट गर्दैन क्या। जस्तो यहीँ गएर मैले चाहिँ यसलाई बिचमा कतैतिर होइन यस्तो गरेर चेन्ज गरिदिएँ होइन, अब चाहिँ मैले यहाँ के लेखेको थिएँ जन भनेर लेखेको थिएँ अनि सब्मिट गरेँ भने चाहिँ अब मैले यहाँ जन भनेर सब्मिट गरेँ गर्न त तर यसले यहाँ केही पनि देखाएन क्या। यो चाहिँ के भयो भने यहाँनिर जस्तो हामीले हेर्दाखेरि चाहिँ जस यसले चाहिँ भ्यालिडेट गर्ने बेला चाहिँ मैले यो सिएसआरएफ टोकन यहाँनिर अघि भर्खर यहीँ चेन्ज गरिदिएको थिएँ नि त, अनि यो चेन्ज गरेपछि चाहिँ सर्भरले चाहिँ के थाहा पायो भने ए यसले त मैले त यसलाई एउटा टोकन दिइरहेको थिएँ यसले त चेन्ज पो गरेछ भन्छ, त अर्कै मान्छे होला मैले चिन्ने मान्छे त होइन यो भनेर चाहिँ त्यसले सर्भरले भन्यो, अनि त्यही भएर चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ भ्यालिडेट भएन क्या। अब जस्तो मैले फेरि यसलाई रिलोड गरेँ होइन, यसरी रिलोड गरेँ मैले यसलाई अनि रिलोड गर्दाखेरि चाहिँ अहिलेकै सिएसआरएफ टोकन पनि यहाँ आएर बस्यो। अब चाहिँ मैले जन भनेर लेखेँ भने यसलाई सब्मिट गर्दाखेरि चाहिँ यहाँ मैले प्रोभाइड गरेको डिटेल्सहरू चाहिँ आउँछ क्या। यो डिटेल्सहरू चाहिँ कसरी आउँछ भने यो चाहिँ ठ्याक्कै यही हाम्रो यो रिक्वेस्टमै छ। जस्तो यो भ्यालिडेट भइसकेपछि हामीले नेम लिन्छौँ, अब हाम्रो भ्यालिडेट भएकोमा त अब हामीले के पठाएछौँ भने एउटा नेम भन्ने फिल्ड छ, त्यो नेम फिल्डको डाटा कसरी लिने भन्दाखेरि चाहिँ जुन अहिले फर्म छ त्यो फर्मभित्र चाहिँ हाम्रो नेम भन्ने छ फिल्ड, त्यो नेमको चाहिँ डाटा भनेर चाहिँ यसरी लिने क्या। फर्म डट नेम डट डाटा लिम भन्ने चाहिँ हाम्रो यो फिल्ड चाहिँ सब्मिट भएपछि यो फिल्डको डाटा चाहिँ लिन्छ होइन, अनि यो नेमलाई चाहिँ अब यहीँनिर सिधै पास गरेर छ तल नेम भन्ने, अनि नेम फर्म डट एचटिएमएलमा चाहिँ अर्को के पनि छ भने तल यदि नेम छ भने चाहिँ डिटेलहरू चाहिँ यसरी देखाउनु भनेर चाहिँ यहाँ मैले एउटा इफ कन्डिसन लाएर गरेछु, अनि नेम छैन भने चाहिँ नो डिटेल्स प्रोभाइडेड भनेर भन्नु भनेको छ क्या। त्यही भएर जस्तो अघि हामीले सिएसआरएफ टोकन चेन्ज गर्दाखेरि चाहिँ यहाँनिर केही पनि देखाएको थिएन नि, किनभने चाहिँ त्यसले यो भ्यालिडेट नै गरेको थिएन, यहाँनिर त्यो सिएसआरएफ टोकन चेन्ज गरिदिएकाले भ्यालिडेट नै गरेन, अनि त्यो भ्यालिडेट नभइसकेपछि यो नेम पनि पास भएन अनि त्यसले चाहिँ केही नै डिटेल प्रोभाइड गरेको छैन भनेर चाहिँ देखाएको है। ल अब अर्को पनि एउटा छ, जस्तो हामीले चाहिँ अघि मैले के भनेको थिएँ भने भ्यालिडेसनहरू चाहिँ गर्न मिल्छ भनेर भन्यौँ क्या यो फर्ममा, अब अहिलेसम्म चाहिँ केही पनि भ्यालिडेसन गरेको जस्तो देखिएको छैन, किनभने जस्तो मैले यहाँनिर यो केही पनि नलेखिकन यत्तिकै सब्मिट हानिदिएँ भने यो रिक्वेस्ट चाहिँ गइरहेको छ क्या। तर यहाँ के चाहिँ हुनु पर्थ्यो भने मैले यो चाहिँ रिक्वायर्ड जस्तो बनाउनलाई मन थियो भने जस्तो मलाई यो इनपुट चाहिँ हान्नै पर्छ है भन्ने जस्तो नि बनाउनु मन लाग्यो अरे मलाई अहिलेलाई त, किनभने यो सब्मिट हान्दा पनि रिक्वेस्ट गइरहेको छ उतातिर, जस्तो मैले त्यहाँ सब्मिट दुई तिनचोटि हानिसक्दाखेरि यसले दुई तिनचोटि यहाँ तिनचोटि पोस्ट रिक्वेस्ट पठाइसक्यो क्या। तर यो अब यसलाई रिक्वायर्ड चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ डब्लुटी फर्म्सले चाहिँ भ्यालिडेसन पनि गर्ने चाहिँ फङ्सनालिटी दिन्छ क्या। त्यसको लागि चाहिँ डब्लुटी फर्म्समा भ्यालिडेटर्सहरू भन्ने छ, भ्यालिडेटर्समा चाहिँ अब अघि नै यो एचटिएमएलकै जस्तो हो क्या, जस्तो इनपुट रिक्वायर्ड भन्ने अब रिक्वायर्ड इक्वल्स ट्रु जस्तो गरिन्छ नि एचटिएमएलमा त्यस्तै हो होइन, अनि यो नम्बर रेन्ज भनेको चाहिँ अब त्यो नम्बरवाला एचटिएमएलको नम्बरवाला फिल्डमा चाहिँ अब कति नम्बरको हाल्ने भन्ने जस्तो चाहिँ हुन्छ होइन, कति नम्बरदेखि कति नम्बरसम्म हाल्न मिल्ने भन्ने एउटा भ्यालिडेसन गर्ने जस्तो। अब भ्यालिडेसन चाहिँ कसरी गर्ने भने जस्तो मैले यही नेम फर्ममा चाहिँ भ्यालिडेटर चाहिँ भ्यालिडेसन कसरी गर्ने भनेर राखेँ भने यो स्ट्रिङ फिल्डभित्र अर्को एउटा आर्गुमेन्ट पनि पास गर्छु भ्यालिडेटर्स भन्ने, अब भ्यालिडेटर्सलाई चाहिँ मैले एरे बनाएर पास गर्छु, मसँग चाहिँ अहिलेलाई एउटा मात्रै इनपुट रिक्वायर्ड भन्ने मात्रै छ होइन, अब यसमा चाहिँ मैले इनपुट रिक्वायर्ड भन्ने चाहिँ भ्यालिडेटर चाहिँ राखेँ। अब यो इनपुट रिक्वायर्डभित्र पनि मैले म्यासेज के देखाउने, यो भ्यालिडेट भएन भने म्यासेज के देखाउने भन्दा चाहिँ राख्न मिल्छ होइन, प्लिज एड अ नेम भनेर चाहिँ मैले म्यासेज राखिदिएँ होइन। जस अब यसले चाहिँ यो भ्यालिडेसन चाहिँ जस्तो यसले इनपुट दिए चाहिँ दिएन भने चाहिँ यसले प्लिज एड अ नेम भन्ने चाहिँ एउटा एरर जस्तो चाहिँ अगाडि देखाइदिन्छ है। अब मैले यसलाई यता सर्भर रिलोड भइसक्यो, अब चाहिँ मैले यसलाई रिलोड गर्छु, अब चाहिँ मैले यसलाई सब्मिट गर्न खोजेँ भने चाहिँ यसले प्लिज प्लिज फिल आउट दिस फिल्ड भनेर भने क्या, किनभने मैले चाहिँ यो भरेको छैन, अनि अब चाहिँ यसको इन्सपेक्ट गरेर नि हेऱ्यौँ भने चाहिँ
जस्तो अघि यहाँ रिक्वायर्ड भन्ने चाहिँ थिएन अघि नै हामीले हेर्दाखेरि, अझ यहाँ रिक्वायर्ड भन्ने पनि आयो क्या, किनभने हामीले चाहिँ त्यहाँ हेरेर इनपुट रिक्वायर्ड भन्ने भ्यालिडेटर चाहिँ राखेको छौँ है। अब मैले जन भनेर यसलाई सब्मिट गरेँ भने अब चाहिँ मैले जस भ्यालिडेसनहरू गरेर चाहिँ सबै राख्न चाहिँ सक्यो यसरी होइन। त्यस्तै अब अर्को पनि एउटा छ हामीसँग यहाँ फर्म, यो चाहिँ नेम सेकेन्ड फर्म भनेर चाहिँ बनाएको छु। अब यसमा चाहिँ एक्स्ट्रा भ्यालिडेसनहरू चाहिँ अब अरू अरू खालको फिल्डहरूलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ, जस्तो अघि माथिकै फर्म हो यो हुन चाहिँ, त्यसमा चाहिँ एउटा एज भन्ने मात्रै एक्स्ट्रा कुरा राखेको छु क्या। अब जस्तो हामीलाई चाहिँ कोही मान्छेको चाहिँ नाम र एज चाहिँ कुनै फर्मबाट लिन मन लाग्यो भने चाहिँ यस्तै गर्न सक्यो भन्ने यस्तो यति गरेको हो। एज भनेको चाहिँ एउटा इन्टिजर फिल्ड भन्ने चाहिँ नम्बर फिल्ड जस्तो हो यो चाहिँ। यसमा चाहिँ अब मैले यसको लेभल चाहिँ एज भनेर राखेँ, अनि यसको भ्यालिडेटर्सहरू चाहिँ अब एउटा चाहिँ इनपुट रिक्वायर्ड भनेर छ, यो चाहिँ मैले इनपुट चाहियो नै भनेर राखेँ। अनि अर्को भनेको चाहिँ नम्बर रेन्ज भनेर छ क्या, जस्तो यो चाहिँ अब नम्बर रेन्ज भनेको चाहिँ अर्को एउटा भ्यालिडेटर हो होइन डब्ल्यू फर्म्सले दिने। नम्बर रेन्जमा चाहिँ के गर्नु मिल्छ भने मैले मिनिमम नम्बर कति दिने अनि म्याक्सिमम् नम्बर कति दिने भनेर नि राख्न मिल्छ क्या। अनि अर्को चाहिँ अब यो म्यासेज भनेको चाहिँ अघि माथि भने जस्तै यो मिलेन, अब यो मैले यो रेन्जभन्दा यता बाहिरतिरको हालेँ भने चाहिँ एरर म्यासेज चाहिँ के देखाउने हो त भनेर चाहिँ यो म्यासेज राखेको है। यहाँ चाहिँ मैले के राखेको छु भने नम्बरको मिनिमम एज चाहिँ 13, म्याक्सिमम् चाहिँ 60 राख्न पाइयो भनेर राखेँ है। अनि अब यो नेम फर्म 2 भन्ने अर्को एउटा यस्तै माथिको जस्तै नै हो यो पनि, यसमा चाहिँ एक्स्ट्रा कुरा त्यही एज भन्ने मात्रै राखेको हो। अनि यसमा चाहिँ हामीले नेम फर्म सेकेन्ड भनेर चाहिँ माथि फर्म्सबाट इम्पोर्ट गरेछौँ, त्यसलाई युज गरेछौँ है त। अब अनि यसले चाहिँ नेम फर्म 2.htmlलाई चाहिँ रेन्डर गर्छ। अनि नेम फर्म 2.htmlभित्र चाहिँ के छ भने अघि नै भएको कुराहरू हो सबै। अनि एक्स्ट्रा चाहिँ यहाँ अर्को पनि के गरेछौँ भने चाहिँ हामीले जस्तो यो नेम फर्म 2 भनेर चाहिँ यहाँ फर्म 2 भनेर छ, यो माथि नेम फर्म 2 नै भयो होइन। जस्तो यहाँनिर चाहिँ अब अघि नै यो फुल नेम पनि इनपुट रिक्वायर्ड भनेर राखेको छु मैले होइन, यहाँ ओबिवान भनेर मैले नाम राखिदिएँ एउटा। अर्को चाहिँ एज राख्नु पऱ्यो, एज चाहिँ अब त्यसले कति भनेछ 13-60 भनेर भनेछ होइन, अब मैले 14 भनेर राखिदिएँ अरे, भनेपछि यो चाहिँ 13-60 बिचमा पऱ्यो भने चाहिँ यसले चाहिँ भ्यालिडेट गर्यो क्या त्यसलाई। तर मैले चाहिँ यसलाई 10 मात्रै राखेको थिएँ भने चाहिँ, अब मैले यसलाई सब्मिट गर्दाखेरि चाहिँ यसले के भन्यो भने एज मस्ट बी बिट्विन 13-60 भनेर चाहिँ यसले एउटा एरर चाहिँ डिस्प्ले गरिदियो क्या। अब तर यो एरर डिस्प्ले गर्ने पनि एउटा सानो स्निपेट जस्तो छ यहाँनिर हामीले लेखेको होइन। यो चाहिँ कस्तो भने जस्तो डल्टी फर्म्समा चाहिँ कुनै एरर आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ डिस्प्ले गर्न मिल्छ क्या, त्यसलाई नि राम्ररी डिस्प्ले गर्ने चाहिँ एउटा फङ्सनालिटी जस्तो दिन्छ होइन, जति पनि एरर छ त्यो चाहिँ जस्तो फर्म्समा चाहिँ हरेक फिल्डको चाहिँ एररहरू हुन्छ। अनि यदि अब नेममा चाहिँ एरर आयो भने चाहिँ यसरी नेमको एररहरू मा चाहिँ लुप गरेर भएको चाहिँ सबै एररहरूलाई चाहिँ यसरी डिस्प्ले गर्नु है भनेर चाहिँ मैले एउटा फर लुप लेखेको छु क्या यहाँनिर, लिस्टहरू बनाएर चाहिँ डिस्प्ले गर्नु भनेर। त्यस्तै एजभित्र केही एरर आयो भने सब्मिट गर्ने बेलामा त्यसलाई पनि त्यसरी नै त्योभित्र भएको सबै एररहरूमा चाहिँ इटरेट गरेर फर एरर इन फर्म डट एज डट एरर्स भनेर होइन, यदि एरर भएको छ भने मात्रै सबैलाई एररलाई चाहिँ डिस्प्ले गर्नु भनेर भनेको छ होइन। अब अहिलेलाई चाहिँ यहाँ के आयो भने एउटा एरर चाहिँ एज मस्ट बी बिट्विन 13-60 भनेर आयो। अनि यो चाहिँ कसरी आयो भने जस्तो मैले यहाँनिर एज चाहिँ 10 पास गरेँ होइन, अनि यो फर्म चाहिँ मैले सब्मिट गर्दा चाहिँ के भयो भने सर्भरमा चाहिँ यो फर्म भ्यालिडेट अन सब्मिट भने चाहिँ रन भयो। अनि भ्यालिडेट अन सब्मिट गर्दाखेरि चाहिँ उसले के चाहिँ रन गर्यो भने यहाँनिर जस्तो यो नेम फर्म सेकेन्डको चाहिँ सुरुमा उसले नेम हेऱ्यो होइन, नेम चाहिँ उसले भनेको जस्तो आएको छ कि छैन, आएको छ ठिक छ, त्यसो भने उसले एज हेऱ्यो। त्यसपछि एजमा चाहिँ उसले के हेर भने उसले त एउटा भ्यालिडेटर के दिएछ भने नम्बर रेन्ज चाहिँ 13-60 बिचमा मात्रै राख्न पाइन्छ भनेर भनेछ नि त, भनेपछि यहाँनिर चाहिँ फेल खायो क्या। अनि यो फेल भएपछि यसले एउटा एरर चाहिँ थ्रो गर्यो, अनि यो एररलाई चाहिँ त्यो एरर भइसकेपछि चाहिँ यहाँभित्रको केही पनि कोड रन भएन, अनि सिधै यसले योमा यो तल गएर चाहिँ रेन्डर गरिदियो, अनि एरर पनि अगाडि यो फर्मको फर्मसँगै यो एरर पनि पठायो। अनि त्यो भएपछि चाहिँ हामीले यहाँ एरर भेटाइयो, यो एचटिएमएलमा चाहिँ एरर भेटाइयो, अनि त्यो भएर चाहिँ यो एरर चाहिँ यहाँ अगाडि चाहिँ डिस्प्ले भयो भन्ने चाहिँ कुरा हो है त। फेरि मैले यसमा चाहिँ
20 years भनेर राखेँ भने चाहिँ अनि सबमिट गरेँ भने यो चाहिँ रिक्वेस्ट सक्सेसफुल भयो अनि यसले नाम र यो चाहिँ देखायो है। ल अब एउटा एउटा पार्ट चाहिँ हाम्रो अहिलेलाई चाहिँ लगभग जस यो चाहिँ बेसिक्स थियो डब्लुटी फर्म्सको बेसिक्स। अब हामीले चाहिँ के हेऱ्यौँ भने डब्लुटी फर्म्समा चाहिँ फर्म क्रिएट गर्ने हेऱ्यौँ अनि फर्म भ्यालिडेट गर्ने कुराहरू हेऱ्यौँ अनि सिएसआरएफ टोकन भनेको के हो सिएसआरएफ भनेको के हो भन्ने कुराहरू पनि हेऱ्यौँ है। त अब चाहिँ यसलाई सबैलाई बन्द गरिदिउँ अनि अब चाहिँ फ्ल्यास्कमा चाहिँ सेसन्सहरू भनेको के हो भनेर चाहिँ हामी अलिकति हेर्छौँ ल। सेसन भनेको चाहिँ के हो भने जस्तो अघि नै मैले चाहिँ यहाँनिर अघि यस्तो यही फर्ममा होइन मैले केही लेखेर यता सब्मिट हाने अनि मैले फेरि यो ब्राउजरलाई चाहिँ रिलोड यसरी रिलोड गरेँ अथवा यसलाई चाहिँ बन्द गरेर फेरि खोलेँ भने चाहिँ मैले त्यो राखेको कुराहरू चाहिँ हरायो क्या। तर मलाई चाहिँ कहिले चाहिँ के हुन्छ भने मलाई त्यो कुराहरू चाहिँ चाहिन सक्छ क्या। जस्तो मैले कुनै वेबसाइटमा चाहिँ लगइन गरेँ भने जस्तो मैले चाहिँ फेसबुकमा गएँ होइन अनि फेसबुकमा चाहिँ मलाई लगइन गर्नु पऱ्यो अनि फेसबुकले मलाई के भन्छ भने मलाई इमेल अरू फोन नम्बर हाल अनि पासवर्ड हाल भनेर भन्छ होइन। यो दुइटा मात्रै फिल्ड छ यसमा अनि मैले यसमा लगइन गर्छु अनि लगइन गरेपछि चाहिँ मैले मेरो ब्राउजर बन्द गरेर आइसकेपछि पनि म लगइन भइरहेको हुन्छु नि त। त्यो चाहिँ कसरी हुन्छ भने चाहिँ त्यो चाहिँ सेसनहरू युज गर्छन् क्या उनीहरूले। सेसन भनेको चाहिँ कस्तो भेरिएबल हो भने एउटा एउटा टाइपको भेरिएबल हो होइन। फ्ल्यास्कले पनि सेसन भन्ने भेरिएबल दिएको हुन्छ अनि त्यो चाहिँ कस्तो भने जस्तो मैले चाहिँ लगइन गरेँ अनि उसले सेसनमा चाहिँ मेरो युजर नेम चाहिँ उसले युजर नेम अथवा इमेल अथवा फोन नम्बर चाहिँ उसले राख्छ क्या त्यो मैले उसलाई दिएको। अनि हरेकचोटि मैले रिक्वेस्ट गर्दा फेसबुकमा अरू अरू रिक्वेस्ट पठाउँदाखेरि चाहिँ मसँग उसँग मैले पठाएको त्यो जस ब्राउजरले चाहिँ त्यो मेरो युजर नेम राखेको छ कि छैन भनेर चाहिँ उता फेसबुकको सर्भरले चेक गर्छ अनि त्यो राखेको छ भने चाहिँ लगइन छ है यो भनेर देखाउँछ अनि त्यो छैन भने चाहिँ लगइन छैन है भनेर देखाउँछ क्या। सेसनहरू चाहिँ त्यस्तै अब लगइन भएपछि एकदम त्यो सबैले देख्न नहुने युजर स्पेसिफिक कन्टेन्टहरू मात्र देख्न मिल्ने हो त्यस्तो गर्नलाई चाहिँ सेसनहरू चाहिँ युज गर्न सकिन्छ क्या। त्यस्तै हामीले पनि एउटा चाहिँ सेसनको चाहिँ यहाँ इम्प्लिमेन्टेसन बेसिक इम्प्लिमेन्टेसन छ केही पनि खासै केही छैन होइन। हामीले लगइन फर्म हो त्यस्तो भने पनि अब यहाँ रजिस्टर नगराई पनि एउटा यतिकै लगइन जस्तो बेसिक मात्र देखाउन खोजेछौँ होइन। जस सुरुमा चाहिँ हामीले अघिकै जस्तो एउटा लगइन फर्म चाहिँ क्रिएट गऱ्यौँ यो एप डट पाईमा छ यो सेसन्स भन्ने फोल्डरभित्र होइन। एउटा लगइन फर्म क्रिएट गऱ्यौँ त्यसमा चाहिँ युजर नेम र पासवर्ड हाल्यौँ भ्यालिडेटर चाहिँ मात्रै इनपुट रिक्वायर्ड मात्रै छ यसमा अरू पनि राख्न मिल्थ्यो होला। मिनिमम युजर नेम चाहिँ यति यति क्यारेक्टर हुनुपर्ने अनि पासवर्ड यति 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 लेन्थको हुनुपर्ने मिनिमम हो त्यस्तो भन्ने राख्न सकिन्थ्यो होला तर हामी त्यस्तो अहिलेलाई चाहिँ केही गरेको छैनौँ डेमो पर्पजेसको लागि मात्रै होइन। अब त्यो तिनवटा फिल्ड चाहिँ एउटा युजर नेम छ एउटा पासवर्ड छ अर्को चाहिँ सबमिट छ है। अब यहाँनिर चाहिँ तिनवटा राउट छ क्या। एउटा राउट भनेको चाहिँ होम राउट हो अर्को राउट भनेको लगइन राउट हो अर्को चाहिँ लगआउट राउट छ है। अब होम राउटमा चाहिँ के छ भने एउटा सेस अघि मैले भने जस्तै सेसन भन्ने चाहिँ एउटा फ्ल्यास्कले चाहिँ भेरिएबल दिएको हुन्छ क्या सेसन भेरिएबल फ्ल्यास्कले नै दिएको हुन्छ अनि त्यसमा चाहिँ हामीले यस्तो डिक्सनेरी टाइपको बनाउनु मिल्छ क्या। जस्तो यो चाहिँ डिक्सनेरी टाइपको भेरिएबल हो होइन अनि यसमा चाहिँ एउटा की दिएर अनि कीको भ्यालु राखेर चाहिँ त्यो हामीले हाम्रो सेसन भ्यालुहरू चाहिँ स्टोर गर्न सकिन्छ क्या। जस्तो मैले यो लगइन राउटमा हेऱ्यो भने लगइनमा चाहिँ एउटा फर्म छ लगइन फर्म भन्ने अनि यसले चाहिँ लगइन डट एचटिएमएल चाहिँ रेन्डर गर्छ अनि त्यहाँ फर्म पठाएर त्यो लग फर्म चाहिँ रेन्डर गरिरहेको छ होइन लगइन फर्म। अनि जब मैले चाहिँ उता लगइन फर्ममा चाहिँ अब यहीँनिर टेम्प्लेट्समै गएर हामीले लगइन डट एचटिएमएल हेऱ्यौँ भने चाहिँ अघि जस्तै बेसिक कुरा हो एक्सटेन्ड गरेर बेसिक एचटिएमएललाई अनि हिडन ट्यागहरू एउटा फर्म मेथड बनायौँ बडी ब्लकभित्र हिडन ट्यागहरू चाहिँ सिएसआरएफको लागि चाहिँ प्रोटेक्सनको लागि गरियो एउटा युजर नेम भन्ने राख्यो यहाँनिर फिल्ड अर्को पासवर्ड भन्ने फिल्ड राख्यो हामीले है त अनि एररहरू देखाउने कोड पनि त्यही नै छ अनि सबमिट पनि धेरै राख्यो यहाँनिर। अब एप डट पाईमा चाहिँ गएर हामीले हेऱ्यो भने जब चाहिँ मैले फर्म सबमिट गर्छु नि तब चाहिँ उसले के गर्छ भने फर्म डट युजर नेम डट डाटा चाहिँ लिन्छ अनि त्यसलाई चाहिँ सेसनको सेसनभित्र चाहिँ एउटा युजर नेम भन्ने की चाहिँ बनाउँछ क्या अनि त्यो कीभित्र चाहिँ मेरो यो भ्यालु चाहिँ स्टोर गर्छ। अब यो गर्दा चाहिँ के हुन्छ भने
ब्राउजरले फ्ल्यास्कले चाहिँ ब्राउजर कुकिजको मा चाहिँ लगेर यो मेरो युजर नेम भन्ने भेरिएबल चाहिँ त्यहाँ राखिदिन्छ ब्राउजरमा होइन, अनि यो चाहिँ ब्राउजरमा सेभ हुन्छ। अनि जबसम्म मैले यो चाहिँ हटाउँदिनँ नि मेरो यता सर्भरतिरबाट चाहिँ, अब चाहिँ म यो सेसन चाहिँ यसको लिन्न है भनेर जबसम्म म भन्दिनँ नि तबसम्म चाहिँ यो चाहिँ बसिराख्छ क्या। जस्तो अब यो सेसन युजर नेम भन्ने चाहिँ यहाँ राखेँ होइन, अब चाहिँ म यो सेसनवाला रन गर्छु है त। अब हामी डबल टी फर्म्समा छ, मैले म पछाडि जान्छु अनि सेसन्स भन्ने फोल्डरभित्र गएर चाहिँ पाइथन एप डट पाई भनेर रन गरेँ है मैले। अब मैले यो खोलेँ भने चाहिँ हामीलाई चाहिँ हामी चाहिँ सिधै लगइनमा चाहिँ पुग्छौँ क्या, लगइनवाला राउटमा। सिधै लगइनवाला राउटमा चाहिँ हामी किन पुगिरहेको छौँ भने, जस्तो हामीले देखाउँदा चाहिँ जस्तो यहीँनिर इन्डेक्सवालामै यत्तिकै यत्तिकै गयो भने पनि यसले लगइनमा चाहिँ पठाइरहेछ क्या। हामीले रिक्वेस्ट हेऱ्यौँ भने नि सुरुमा चाहिँ हामी यो स्ल्यास राउटमा गइयो, त्यसले चाहिँ 302 चाहिँ पठायो। 302 भने चाहिँ रिडाइरेक्ट गर्ने भनेर भन्छन् क्या, 302 पठायो। अनि हामीलाई चाहिँ यसले चाहिँ रिडाइरेक्ट कहाँ गर्यो भने लगइनमा रिडाइरेक्ट गर्यो क्या। त्यो चाहिँ किन गरेको भने हामीले कोड नै त्यस्तै लेखेको छौँ। कोड कस्तो छ भने, यदि हाम्रो त्यो सेसन भेरिएबलमा चाहिँ युजर नेम भन्ने छ भने मात्रै चाहिँ त्यो इन्डेक्स डट एचटिएमएल चाहिँ देखा भनेर भनेछौँ क्या। यो भने चाहिँ युजर स्पेसिफिक लगइन गरेपछि फेसबुकको होम पेजहरू देखिने, प्रोफाइल पेजहरू देखिने जस्तै नै भयो क्या यो चाहिँ। हामी अहिलेसम्म लगइन छैनौँ भने चाहिँ हामीले यो हेर्न पाउँदैनौँ क्या। हामी जब लगइन हुन्छौँ तब मात्र हामीले यहाँ अरू अरू त्यो देखाउन मिल्ने कुराहरू देखाउन पाइयो होइन। अब यो छैन भने चाहिँ हामीले सिधै चाहिँ यसलाई लगइन भन्ने चाहिँ राउटमा चाहिँ रिडाइरेक्ट गरिरहेछौँ। रिडाइरेक्टले चाहिँ के गर्छ भने, यो युआरएल फर भन्ने एउटा युज गरिरहेछौँ हामीले यहाँ। यो चाहिँ फ्ल्यास्कले दिएको एउटा फङ्सन हो। यसले चाहिँ के गर्छ भने डाइनामिक युआरएल चाहिँ क्रिएट गरिदिन्छ क्या फ्ल्यास्कभित्रै। जस्तो हामीले यहाँ रिडाइरेक्ट भनेर यो सिधै स्ल्यास लगइन भनेर नि राख्न सकिन्थ्यो होला होइन। तर चाहिँ अब यो लगइन भन्ने चाहिँ हामीले पछि के थाहा, यो राउटको नामै फेरिन्छ कि हामीले यो राउटको यो जुन यो राउट नै यो नै फेरिदियो भनेर हामीले कुन कुन ठाउँमा गएर चाहिँ लगइन युज गरेको थियौँ, भएको जति सबै ठाउँमा गएर चाहिँ यो स्ल्यास लगइन चेन्ज गरेर राख्नु पऱ्यो नि त। तर त्यो चाहिँ नगर्नु परोस् भनेर चाहिँ हामीले यो एउटा फङ्सन जुन युज गरेको छौँ यहाँनिर लगइन भन्ने यो राउटको लागि होइन, त्यही लगइन यो चाहिँ फङ्सनको नाम दिएको है यहाँनिर युआरएल फरभित्र चाहिँ। हामीले त्यो फङ्सनको नाम दियो भने चाहिँ यो युआरएल फरले चाहिँ ए यो चाहिँ यो राउट रहेछ है भनेर चाहिँ एउटा युआरएल क्रिएट गरिदिन्छ, अनि त्यहाँनिर चाहिँ यसले रिडाइरेक्ट गर्छ है। यो चाहिँ युआरएल फर किन युज गरेको यहाँ कन्फ्युज होला हौ भनेर भनेको मात्रै है त। अनि अब हामीले यही फर्म यो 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 लगइनको चाहिँ यो नाम फेऱ्यो भने चाहिँ आफै नै उयो हुन्छ, जस्तो लगइन राउट भनेर यहाँ लेखियो अरे हामीले होइन। अब त्यसपछि हामीले यहाँ यस्तो गर्यो भने चाहिँ यसले एरर फाल्यो क्या, किनभने यो एरर किन फाल्यो भने हामीले यहाँनिर चाहिँ लगइन भनेर राखेको छौँ अनि यहाँ चाहिँ लगइन राउट छ, त्यही भएर चाहिँ यो मिलेन क्या। अब जस्तो मैले यहीँनिर पनि लगइन राउट भनेर चाहिँ लेखेको थिएँ भने चाहिँ अब चाहिँ बल्ल यसले ए यहाँनिर अरू अरूतिर पनि यो नेभिगेसनहरूकोतिर पनि यो लगइन रहेछ होइन, मैले यही फङ्सन युज गरेर चाहिँ त्यही भएर यता अरूतिर चाहिँ एरर फाल्यो। जेस बुझ्दा चाहिँ के बुझ्न सक्यो भने यो फङ्सनको नाम चाहिँ यहाँ पास गर्ने युआरएलमा भन्ने चाहिँ बुझ्दा भयो है। यो अरू अरू ठाउँमा पनि चेन्ज गर्नुपर्ने रहेछ, त्यही भएर मैले यसलाई रिभर्ट नै गरेँ त यसलाई चाहिँ। ल हल्का डाइभर्ट भयो है, हामी के भन्दै थियौँ भने यही जस्तो अहिले चाहिँ मसँग सेसनमा युजर नेम छैन भने चाहिँ यसले मलाई लगइनतिर चाहिँ पठाइदियो है त। अब हामी यसमा लगइन गरौँ है। अब एउटा नाम राखौँ जन भनेर राखौँ। पासवर्ड चाहिँ के छ भने एउटा पासवर्ड फिल्ड भनेर राखेको छु मैले यहाँनिर। पासवर्ड फिल्ड भएपछि चाहिँ यसले मैले यहाँ केही लेखेँ भने चाहिँ यसरी पासवर्डमा हामीले राखे जसरी नै देखाइदिन्छ है त। अब अहिले हाम्रो केही पनि खासै भ्यालिडेसनहरू छैन। ल अब मैले चाहिँ लगइन गरेँ भर्खर होइन, अनि लगइन गरेपछि चाहिँ अघि यहाँ वेल हेलो दियर मात्रै थियो, अब चाहिँ वेल हेलो दियर जन भनेर आयो क्या, किनभने मैले मेरो युजर नेम चाहिँ जन भनेर चाहिँ सेट गरेको थिएँ अनि उसले चाहिँ हेलो दियर जन भनेर भने। अनि अब चाहिँ हामीले यो होमवाला राउट पनि जुन इन्डेक्सवाला राउट थियो हाम्रो त्यो पनि हेर्न सकियो, त्यो पनि हेर्न सकिरहेछौँ क्या। अब चाहिँ अब यो चाहिँ यो सेसन चाहिँ कहाँ चाहिँ स्टोर गर्छ त भन्ने एउटा
जान्न मन लाग्ला होइन। यो चाहिँ यो सेसन चाहिँ यो जुन डेभलपर टुल्समा चाहिँ स्टोरेजमा गएर कुकिजभित्र हेऱ्यौँ भने एउटा सेसन भन्ने चाहिँ यसले राखिरहेको छ क्या। सेसनको चाहिँ यसले ए फेरि यसले सेसनको भ्यालुहरू छ यहाँनिर कुन डोमेनको राय लागिराखेको हो अनि यो चाहिँ यसको एज कति हो त्यस्तो सब धेरै कुराहरू राख्छ क्या यहाँनिर होइन। लास्ट एक्सेस्ट कहिले हो यो सेसन भन्ने कुराहरू होइन। यसको यो भ्यालु हामीले यो भ्यालुलाई चाहिँ कपी गरेर एउटा फ्ल्यास सेसन कुकी डिकोडर भन्ने एउटा यस्तो यो वेबसाइट छ मैले चाहिँ यहाँ लगेर सेसनलाई चाहिँ पेस्ट गरिदिन्छु है। अब चाहिँ मैले यसलाई डिकोड गरेँ भने चाहिँ यहाँनिर ल अब अघि मैले यहाँ के गरेको थिएँ भने यो युजर नेममा चाहिँ जन भन्ने पास गरेको थिएँ नि होइन। ठ्याक्कै उसले चाहिँ के स्टोर गरिरहेछ भने यहाँनिर सिएसआरएफ टोकन पनि स्टोर गरिरहेछ यो सेसनले होइन। अनि सँगसँगै उसले के पनि स्टोर गरिरहेछ भने मेरो युजर नेम चाहिँ जन हो है भन्ने चाहिँ स्टोर गरिरहेछ क्या। जस्तो मैले यहाँ कोडमा गएर चाहिँ अर्को एउटा पनि सेसन भ्यालु चाहिँ क्रिएट गरिदिएँ क्या। जस्तो लग्ड इन भन्ने चाहिँ एउटा क्रिएट गरेँ अरे अनि ट्रु भनेर चाहिँ राखिदिएँ क्या लग दिनेलाई होइन। अब चाहिँ अब मलाई एकचोटि सुरुमा यो फेरि लगइन गरौँ। मैले चाहिँ भर्खर लगआउट गरेँ। लगआउट भनेको चाहिँ यो सेसनको यो युजर नेमलाई चाहिँ मैले हटाइदिएको मात्रै हो किनभने मैले यहाँ माथि चाहिँ लग यो मेरो हिडन कुराहरू देखाउन चाहिँ मैले युजर नेम भन्ने कुरा नै चेक गरिरहेको छु अनि त्यो लगआउट भनेको चाहिँ त्यो युजर लगआउट गर्ने भन्ने चाहिँ अब चाहिँ हामी हट्यौँ भन्ने हो नि त। त्यो भने चाहिँ यही युजर नेमलाई चाहिँ हटाइदिए नै पुग्छ क्या यहाँनिर चाहिँ होइन। अब मैले अघि भर्खर यहाँनिर सेसनमा लगइन भन्ने पनि अर्को राखेको थिएँ है। अब फेरि म हरि भन्ने नामबाट आएँ त अब चाहिँ ल अब हामी फेरि हेरौँ है त यो सेसन कस्तो रहेछ भन्दा। यो सेसनको भ्यालुलाई कपी गरेर मैले फेरि यहाँ पेस्ट गरेँ भने ल अब चाहिँ यहाँनिर अघि भर्खर हालेको लगइन ट्रु भन्ने पनि आयो क्या यहाँनिर। भनेको यसरी चाहिँ फ्ल्यास्कले चाहिँ सेसनहरू युज गर्ने चाहिँ एउटा फङ्सनालिटी दिन्छ क्या हामीलाई। अनि जब चाहिँ हामीले अब यो अब चाहिँ यहाँबाट लगआउट गर्छौँ नि यो लगआउट भनेको चाहिँ लगआउट राउट कल गर्छ लगआउटले चाहिँ। लगआउटमा चाहिँ के छ भने यो सेसनलाई चाहिँ पप गरिदिन्छ यो युजर नेमलाई पप गरिदिन्छ होइन। पप गर्ने भनेको चाहिँ युजर नेमलाई चाहिँ त्यो सेसन भएको ठाउँ सेसन त्यो डिक्सनेरीबाट चाहिँ युजर नेम के भएकोलाई चाहिँ सबैलाई चाहिँ हटाइदिने भनेर भनेको है। अनि त्यसपछि त्यसले चाहिँ लगइनवालामा फेरि रिडाइरेक्ट गरिदिन्छ भन्छ। अब चाहिँ हाम्रो सर्भरतिर चाहिँ के भयो भने सर्भरले चाहिँ ए अब त युजर नेम नै मैले हटाइदिइसकेँ अब त्यसले जे नै पठाए पनि यो त अथेन्टिकेट नै भएको छैन भन्ने जस्तो भन्छ। अनि म हरेकचोटि फेरि त्यही इन्डेक्समा जान खोज्दाखेरि चाहिँ यसले युजर नेम हेर्छ युजर नेम छैन भन्छ अनि फेरि मलाई लगइनमै पठाइदिन्छ क्या। सेसनले चाहिँ यसरी काम गर्छ है। अब यो लगइन लगआउट भनेको चाहिँ अब अघि मैले भनेको थिएँ यो एचटिएमएलतिर पनि यो युआरएल फर्को रहेछ भनेर होइन। त्यसको चाहिँ थोरै भनिदिन्छु है म। जस्तो मेरो बेस्ट डट एचटिएमएलमा चाहिँ यहाँ के छ भने मैले यो लिङ्क्समा होइन अब यहाँ त्यो लगइन लगआउट पनि जस्तो मैले यहाँनिर लगइन अहिलेलाई लग अहिले लगइन छ होइन। अनि मैले के यस्तो लेखेर चाहिँ गरेँ भने यहाँ लगआउट भनेर आइरहेको छ नि। यो चाहिँ जिन्जामा चाहिँ एचटिएमएलतिर पनि यही चेक गर्न मिल्छ क्या। सेसन भन्ने भेरिएबल दिएको हुन्छ उसले उतातिर अनि यदि युजर नेम चाहिँ सेसनमा छ भने चाहिँ मलाई चाहिँ लगआउट देखाउने किनभने म त्यो बेला लगइन छु मलाई लगआउट गर्नुपर्ने हुन्छ। त्यो छैन भने चाहिँ मलाई लगइन गर्ने चाहिँ लिङ्क देखाउने भनेर भनेछ क्या। अनि यो लिङ्कमा चाहिँ मैले यो एचरेफमा अघि जस्तै यहाँ फेरि युआरएल फर नै युज गरिरहेको छु क्या। यो पनि मैले ठ्याक्कै अघि नै भने जस्तो डाइनामिक युआरएल क्रिएट गर्नको लागि चाहिँ युज गरेको। जस्तो मैले यहाँनिर आएर यसरी स्ल्यास लगआउट पनि लेख्न सक्थेँ होइन लेख्न सक्न चाहिँ। जस्तो यो गर्दाखेरि पनि यो लगआउट भन्नेले काम गरेर गर्थ्यो नै। तर मैले यो युआरएल फर लगआउट युज गर्नुको कारण चाहिँ के हो भने अघि नै भने जस्तै मैले कुनै बेला चाहिँ यो लगआउट भन्ने यो नामै चेन्ज गरेर चाहिँ लगइन लगआउट त खासै चेन्ज नहोला तर हामीले वेब यो वेबसाइटहरू यो एउटा डेभलप गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भने हामीले राउटहरू चाहिँ धेरैवटा राउट हुन्छ नि चेन्ज गर्न सकिन्छ क्या कुनै बखतमा गएर। अनि त्यो चेन्ज गरे पनि यो फङ्सन चाहिँ खासै चेन्ज नहुनसक्छ। त्यही भएर चाहिँ यो युआरएल फर्ममा लगआउट पास गर्दाखेरि चाहिँ त्यो एउटा कन्सिस्टेन्सी जस्तो चाहिँ मेन्टेन भइरहेको छ है।
यो युआरएल फरले चाहिँ यो हामीले यसैलाई पनि इन्सपेक्ट गरेर हेऱ्यो भने यसले यसरेफमा चाहिँ लास्टमा गएर यही नै युआरएल चाहिँ क्रिएट गरिरहेछ क्या यहाँनिर है। ल अब सेसनको पनि सायद लगभग यति नै हो है। यतिसम्म कसैलाई केही प्रब्लम छ अथवा केही नबुझेको छ भने चाहिँ सोद्धा हुन्छ है। क्वेसनहरू चाहिँ अलि सोध्ने गरौँ, अलि इन्टरेक्टिभ बनाउने गरौँ होइन। एउटा कुरा चाहिँ मैले नि यो सेसनमा एड गरिदिनु चाहेँ होइन। यसमा चाहिँ के हो भनेदेखि अघि भर्खर हामीले जुन हेऱ्यो होइन त्यो सेसनमा केही हुन्न कि त्यो बेस64 इन्कोडेड हुन्छ, जस एउटा इन्कोडिङ मेथड हो। इन्कोडिङ भनेको केही होइन, कन्टेन्टलाई अलिक स्क्याम्बल गरेर पहिला जस्तो पारामा हेर्न नसकिने, इजिली हेर्न नसकिने मात्रै बनाएको है। अनि अब यसलाई लगाएर यहाँ पेस्ट गर्दाखेरि युजर नेम पनि देखियो, यो लगइन देखियो होइन। यसबाट के थाहा भयो भनेदेखि तिमीले सेन्सिटिभ इन्फर्मेसन चाहिँ यो सेसनको कुकीमा अथवा कुनै पनि यो बेस64 इन्कोडेड यो सेसन कुकीहरूमा चाहिँ राख्नु भएन भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो सबैलाई। युजर नेमहरू चाहिँ यसरी अब देखिरह पासवर्डहरू केही गरी यहाँ लेखिदियो भने त मान्छेले यो मान्छेको पासवर्ड यो रहेछ भने ठ्याक्कै थाहा हुन्छ नि त। त्यही भएर चाहिँ यो कुरा चाहिँ याद गर्नु पऱ्यो होइन। अब कसैलाई चाहिँ अब अघि भाइले सोधिरहेको थियो यो कुकी नै देखाउन नमिल्ने, गर्न मिल्छ मिल्दैन भनेर। तिम्रो ब्राउजरमा चल कुन कुन कुकी छ, कुन साइटले कसरी कसरी चाहिँ कुकी स्टोर गरेको छ भनेर चाहिँ हेर्न पाउनु एकदम तिम्रो अधिकार नै हो क्या, किनकि के रन भइरहेको छ तिमीलाई थाहा हुनु पऱ्यो नि त। सो त्यो कुकी चाहिँ देखिन्छ, तर कुकीको कन्टेन्टमा के छ भनेर चाहिँ हामीले त्यसलाई अर्को फ्ल्याग सेसन भन्ने अर्को एउटा प्याकेज छ त्यसले गरेर चाहिँ सर्भरतिर सेसन स्टोर गर्ने। अहिले चाहिँ हाम्रो क्लाइन्टतिर चाहिँ सेसनको कन्टेन्ट छ भने अब चाहिँ सर्भरतिर सेसनको कन्टेन्ट राखेर जस्ट त्यसको एउटा चिन्ह मिल्ने गरी इन्डेक्स मात्रै क्लाइन्टतिर पास गर्न सकिन्छ कि त्यतिखेर चाहिँ त्यसरी गर्न सकिन्छ। ल अरू क्वेसन छैन भने चाहिँ हल्का एउटा रमाइलो कुरा पनि देखाउँ है। जस्तो अघि नै मैले के भने त्यहाँ नै फ्ल्यास्क यो डब्लुटिएफले चाहिँ सिएसआरएफ टोकनहरू चाहिँ को चाहिँ फङ्सनालिटी दिन्छ भनेर भने होइन, त्यसलाई चाहिँ डिसेबल पनि गर्न मिल्छ भनेर भने चाहिँ क्या यो रिकमेन्डेड चाहिँ होइन, किनभने सिएसआरएफ भनेको हाम्रै त्यो सेक्युरिटीको लागि दिएको भन्ने कुरा हुन्छ हो होइन। तर कसैलाई चाहिँ अब केही युज केसहरू होला रे कसैलाई होइन, अब मलाई चाहिँ सिएसआरएफ चाहिएन भनेर नि भन्न पायो क्या उसले, त्यसको लागि चाहिँ यो फर्म क्रिएट गर्दाखेरि नै चाहिँ यहाँनिर एउटा मेटा भनेर चाहिँ एउटा एट ऊ त्यो जस्तो हो होइन, यो मेटामा चाहिँ एट्रिब्युट जस्तो हो, मेटामा चाहिँ यो सिएसआरएफ फल्स भन्ने चाहिँ यो डिक्सनेरी पास गरिदियो भने चाहिँ अब चाहिँ सिएसआरएफ टोकन चाहिँ क्रिएट हुँदैन क्या। जस्तो अब मैले यसलाई रिलोड गरेँ है, मैले यो लगइनलाई चाहिँ रिलोड गरेँ यहाँनिर, अब चाहिँ मैले यहाँ इन्सपेक्ट गरेर हेर्दाखेरि चाहिँ मेरो यहाँनिर चाहिँ हिडन फिल्ड नै छैन क्या। अघि चाहिँ यहाँ हिडन फिल्ड आउँथ्यो होइन, अघि हेर्दाखेरि चाहिँ हिडन फिल्ड आइरहेको थियो, अब चाहिँ हिडन फिल्ड आएन। यो चाहिँ किनभने मैले चाहिँ सिएसआरएफलाई चाहिँ डिसेबल गर्दैछु क्या यहाँनिर अहिले। अब मैले फेरि अब यसलाई इनेबल गरेँ भने, इनेबल गरेर मैले यसलाई रिलोड गरेँ भने अब चाहिँ यहाँनिर मेरो हिडन फिल्ड सिएसआरएफ टोकन भनेर चाहिँ आयो है। यसरी चाहिँ सिएसआरएफ टोकनलाई चाहिँ इनेबल डिसेबल गर्न मिल्छ। अनि अर्को एउटा कुरा पनि के छ भने, जस्तो हामीले चाहिँ यो सिएसआरएफ टोकनलाई चाहिँ केही एउटा सिक्रेट किले साइन गर्छौँ भनेर भनेको थियौँ होइन, त्यो सिक्रेट की चाहिँ हामीले यहाँनिर कन्फिगर्ड पाइमा राखेको छौँ। अनि यो सिक्रेट की चाहिँ फ्ल्यासको एपमा चाहिँ अरू अरू कुरालाई पनि युज हुन्छ क्या। अनि तर हाम्रो चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीलाई के लाग्न सक्छ भने ए होइन यो सिक्रेट की सबैलाई एउटै किन युज गर्ने, म सिएसआरएफकोलाई चाहिँ छुट्टै एउटा सिक्रेट की युज गर्छु नि त भन्न पनि पाइन्छ क्या। त्यसको लागि चाहिँ सिएसआरएफ सिक्रेट की कि त्यस्तै केही भन्ने चाहिँ एउटा दिन्छ होइन। जस्तो यो डकुमेन्टेसन हेर्दाखेरि चाहिँ यो चाहिँ फ्ल्यास्क डब्लुटी फर्म्सको चाहिँ डकुमेन्टेसन हो है एउटा। अब यसमा चाहिँ के भनेको छ भने यो यसरी चाहिँ डब्लुटी फर्म डब्लुटिएफ सिएसआरएफ सिक्रेट की भनेर चाहिँ एउटा राख्न सक्यो। जस्तो मैले यसलाई राखेँ भने चाहिँ यसलाई यसरी यहाँ राखेर एउटा यसलाई ऱ्यान्डम स्ट्रिङ मैले चाहिँ अहिले यतिकै जिब्रिस केही हालिदिएको छु होइन। यसरी चाहिँ गऱ्यो भने चाहिँ जे उसले चाहिँ अब यो माथिको सिक्रेट किले होइन कि यो तलको सिक्रेट किले यो डब्लुटिएफकै सिक्रेट किले चाहिँ साइन गर्छ है। अब चाहिँ मैले चाहिँ एउटा
अब हाम्रो अहिलेसम्म चाहिँ के हेरिराखौँ भने, अब हामीले अगाडि अगाडि चाहिँ हिजो डाटाबेसहरू पनि बनाइयो होइन, तर अहिले चाहिँ यतिकै फर्महरू मात्र बनाएको चाहिँ मजा आएन क्या। हामीले चाहिँ फर्मलाई चाहिँ अलिक इन्टरेक्टिभ पनि बनाउनु पऱ्यो होइन। अनि हिजो चाहिँ हामीले एउटा डाटाबेसकोमा चाहिँ एक्जाम्पल हेरेको थियौँ। त्यो चाहिँ कस्तो थियो भने, पोस्टहरू क्रिएट गर्ने, ट्यागहरू क्रिएट गर्ने, क्याटेगोरीहरू बनाउने भन्ने जस्तो हेरेको थियौँ होइन। अनि ठ्याक्कै त्यस्तै एउटा चाहिँ त्यहीवाला चाहिँ एपलाई चाहिँ मैले यहाँनिर डल्टी फर्म्समा चाहिँ इन्टिग्रेट गरेर चाहिँ बनाएको छु है। अब यसमा चाहिँ एक्स्ट्रा कुराहरू चाहिँ के छ भने, जस्तो यहाँ नयाँ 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 कुराहरू चाहिँ एक दुईवटा छ क्या। अघि मैले चाहिँ फ्ल्यास्क रन युज गर्छौँ भनेर भनेको थिएँ होइन। जस्तो हामीले अगाडि अगाडिकोमा हेर्दाखेरि चाहिँ यो इफ मेन नेम इक्वल्स टु मेन भनेर जुन बना छ मा चाहिँ यहाँ एप डट रन भनेर चाहिँ लेखेको थियौँ क्या यहाँनिर। तर यहाँ चाहिँ के मात्रै छ भने, डाटाबेस क्रिएट गर्ने मात्रै छ, एप डट रन चाहिँ छैन यसमा। एप डट रन चाहिँ कहाँ छ त, अब यहाँ हामीले चाहिँ यहाँ अहिले पाइथन ए सुने ल ए यता यताबाट भन्दा नि यहीँबाट जम्मै छ। जस्तो फर्म्स डाटाबेस भन्ने फोल्डरभित्र छ होइन। अब यहाँ एप डट रन भनेर, एप डट पाई भनेर छ। अब मैले चाहिँ पाइथन एप डट पाई गरेँ भने यसले चाहिँ डाटाबेस मात्रै क्रिएट गरेँ क्या। यसले यो प्रिन्ट हानु, डाटाबेस क्रिएट गर्यो, डाटाबेस क्रिएटेड भनेर चाहिँ देखायो होइन। तर यसले चाहिँ सर्भर त रन गरेन। अघि त हामीले पाइथन एप डट पाई गर्दै सर्भर रन गरिरहेको थियो। अब सर्भर चाहिँ कहाँबाट रन गर्ने त भन्ने कुरा हुन्छ नि त। त्यसको लागि चाहिँ फ्ल्यास्कले चाहिँ के दिएछ भने, फ्ल्यास्क रन भन्ने चाहिँ, फ्ल्यास्क रन भन्ने चाहिँ एउटा कमान्ड हुन्छ होइन। यो फ्ल्यास्क रन युज गर्न सकिन्छ क्या। जस्तो हामीले यहीँ फ्ल्यास्क रन हेल्प गरियो भने चाहिँ, अब फ्ल्यास्क रनले चाहिँ के गर्छ भने, एउटा लोकल डेभलपमेन्ट सर्भर चाहिँ रन गर्छ। अनि यो चाहिँ अब डेभलपमेन्ट पर्पजेसको लागि मात्रै हो भनेर नि भनेछ। अनि अब यसमा चाहिँ हामीले इन्भाइरोमेन्ट भेरिएबलहरू हुन्छ होइन, इन्भाइरोमेन्ट भेरिएबलहरू पास गर्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ हामीले एउटा यहाँ सेल स्क्रिप्ट लेखेका छौँ, रन डट एसएच भनेर छ यहाँ होइन। रन डट एसएचमा चाहिँ हामीले के गरेछौँ भने, सुरुमा फ्ल्यास्क एप इक्वल्स टु एप भनेर चाहिँ पास गरेछौँ क्या। जस्तो हामीले यहाँ हेर्दाखेरि यो तलको रन डट एसएच चाहिँ होइन, यो माथिको मात्रै हो, यसले कन्फ्युज चाहिँ नहुनु है अहिलेलाई। जस्तो यहाँनिर रन डट एसएच भनेर छ होइन अहिले। अब यो फ्ल्यास्क एप इक्वल्स टु एप भन्ने चाहिँ के हो भने, अघि हामीले जुन यहाँनिर लेखेछौँ नि एप डट पाई भन्ने, यो फर्म्स डाटाबेसभित्र यही एप डट पाईमा हामीले सबै हाम्रो यहाँनिर फ्ल्यास्कको एप क्रिएट गरेछौँ यहाँ माथि, अनि सबै कुराहरू यहाँ गरेछौँ नि त। फ्ल्यास्कको एप क्रिएट गर्ने, त्यो कन्टेक्स्टहरू बनाउने चाहिँ यहाँ गरेछौँ भने चाहिँ, अब मैले रन डट एसएचमा चाहिँ एक्सपोर्ट फ्ल्यास्क एप इक्वल्स टु एप गरेँ भने चाहिँ, अब एउटा इन्भाइरोमेन्ट भेरिएबल, एउटा ग्लोबल भेरिएबल जस्तो चाहिँ मेरो ब्यास इन मेरो सेलमा चाहिँ के क्रिएट, मेरो टर्मिनलमा भनौँ न, अब टर्मिनल भने चाहिँ सेल इमुलेटर जस्तो मात्रै हो, एउटा ब्यासमा चाहिँ के गर्यो भने, एक्सपोर्ट यो गर्दाखेरि चाहिँ एप चाहिँ, एप भनेको चाहिँ अब मेरो फ्ल्यास्क एप चाहिँ यो एप डट पाई हो भनेर चाहिँ यसले माने क्या। यो चाहिँ विन्डोजमा चाहिँ सेट भनेर हुन्छ क्या अरे एक्सपोर्टको ठाउँमा होइन। त्यही पनि विन्डोजमा गिट ब्यासवाला ब्यास अथवा छ, अथवा भिएस कोडकै यो टर्मिनलमा चाहिँ यही पनि रन हुन्छ सायद। अनि अर्को चाहिँ फ्ल्यास्क इन्भाइरोमेन्ट इक्वल्स टु डेभलपमेन्ट भन्ने चाहिँ, अब हामीले चाहिँ अब डेभलपमेन्टको लागि चलाउने हो नि त भनेर चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ फ्ल्यास्कको इन्भाइरोमेन्ट दिएको है। अनि त्यो त्यो दुइटा इन्भाइरोमेन्ट भेरिएबल पास गरिसकेपछि चाहिँ हामीले फ्ल्यास्क रन भनेर चलाउँछौँ। फ्ल्यास्क रन भनेको चाहिँ अघि नै जस्तो फ्ल्यास्क रनले चाहिँ एउटा लोकल डेभलपमेन्ट सर्भर चाहिँ रन गर्छ है। अब चाहिँ मैले यहाँनिर अब चाहिँ मैले के गरेँ भने, जस्तो रन डट एसएच चलाएँ भने, अब चाहिँ यहाँनिर यसले स्टार्ट गरेँ क्या मेरो डेभलपमेन्ट सर्भर। यहाँ के भन्यो भने, यसले इन्भाइरोमेन्ट भनेर चाहिँ डेभलपमेन्ट भनेर दियो, अनि सर्भिङ फ्ल्यास्क एप एप भने क्या। अब यो चाहिँ मैले एप चाहिँ यो के हो भने, मैले अघि नै त्यो एपभित्र चाहिँ मेरो फ्ल्यास्क एपको नाम चाहिँ एप हो है भनेर भनेको थिएँ नि त। अनि त्यही भएर त्यसले एपलाई एपबाट सुरु गर्यो, एप डट पाईबाट हेरेर सुरु गर्यो त्यसले। अनि त्यसपछि इन्भाइरोमेन्ट चाहिँ यसले डेभलपमेन्ट चाहिँ राखिदियो क्या, मेरो इन्भाइरोमेन्ट चाहिँ डेभलपमेन्ट इन्भाइरोमेन्ट हो भनेर राखिदियो। यो चाहिँ प्रोडक्सन पनि हुनसक्छ, हामीले डिप्लोय गऱ्यौँ भने चाहिँ प्रोडक्सन भनेर राख्छौँ इन्भाइरोमेन्टहरूमा होइन,
यो चाहिँ पछिको कुरा हो चाहिँ हामी डिप्लोइमेन्टको पनि कुराहरू गर्छौँ अलिअलि पछि। अब चाहिँ मैले यसलाई गरेँ भने अब अहिले फोरम इक्जाम्पल भनेर चाहिँ अब हिजोकै यहाँनिर पोस्ट राख्ने ट्याग राख्ने क्याटेगोरी राख्ने छ है। अब मैले अहिलेलाई चाहिँ सुरुमै यो केही ट्यागहरू चाहिँ क्रिएट गरेछु होइन। तर अब हामी अहिलेलाई के गरौँ भने जुन यो डाटाबेस फाइल छ यहाँभित्रको यसलाई चाहिँ डिलिट गरिदिउँ है एकचोटि के हुँदो रहेछ भनेर हेरौँ है त। अनि ल अब चाहिँ मैले रन डट एसएस फेरि चलाएँ तर डाटाबेस मैले डिलिट गरिरहेको छु है। अब रन डट एसएस अब चलाउँदाखेरि चाहिँ यसले के गर्छ भने यसले यो फ्ल्यास्क एप भनेर यो एप डट पाइमा हेर्छ। अनि एप डट पाइमा हेरिसकेपछि यो सिधै यो सबै रन गर्छ होइन। अनि यसले के चाहिँ रन गर्दैन भने मैले सिधै पाइथन एप डट पाई त चलाएको छुइनँ नि त भने यसले यो नेम कस्तो मेन चाहिँ कल हुँदैन क्या यहाँनिर यो चाहिँ ट्रु हुँदैन। अनि त्यही भएर यो भित्रको चाहिँ यहाँ रन हुँदैन। यो रन नभएपछि के हुन्छ भने यो भित्रको डाटाबेस चाहिँ क्रिएट हुँदैन भन्ने भयो है। अब चाहिँ मैले यसलाई फेरि रिलोड गरेँ भने अब यो मेरो इन्डेक्स राउटमा त खासै केही पनि छैन होइन। इन्डेक्स राउट हेर्ने हो भने इन्डेक्स राउटले बस इन्डेक्स डट एचटिएमएल मात्रै रेन्डर गरेको छ। इन्डेक्स डट एचटिएमएल अघि नैको जस्तो नै हो है सबै। अब म यहाँ क्याटेगोरिजमा गएँ भने चाहिँ यसले मलाई एउटा एरर फाल्यो क्या। एरर के फाल्यो भने डाटाबेसमा चाहिँ अब डाटाबेस क्रिएट भएको छैन भन्ने जस्तो चाहिँ एरर फाल्यो क्या। त्यो क्याटेगोरी भन्ने टेबलै छैन मसँग, नो सच टेबल क्याटेगोरी भनेर भने क्या। अब मैले चाहिँ यहाँ के गरेको छु भने क्याटेगोरीमा चाहिँ हिजो अस्ति त्यो क्याटेगोरिज डट क्वेरी डट अल गरेर चाहिँ क्याटेगोरी पास गरेको थिएँ मैले। तर यहाँ त के भन्यो भने क्याटेगोरी नै क्रिएट भएको छैन भने क्या। अब यसरी क्या यो त हामीले खोजे जस्तो बिहेभियर भएन नि त। त्यही भएर सुरुमा चाहिँ हामीले डाटाबेस चाहिँ क्रिएट गर्नुपर्छ यहाँनिर। त्यसको लागि चाहिँ सिधै एकचोटि चाहिँ पाइथन एप डट पाई चाहिँ सुरुमा एकचोटि रन गरेपछि हाम्रो डाटाबेस चाहिँ क्रिएट हुन्छ अनि बल्ल रन डट एसएस चाहिँ चलाउन सक्यो होइन हामीले यसरी। ल अब यसरी यस्तो गरियो भने चाहिँ यसले डाटाबेस क्रिएट गर्यो है यहाँनिर। अब डाटाबेस क्रिएट गरेपछि अब म क्याटेगोरिजमा गएँ भने चाहिँ यसले रिलोड गर्दाखेरि क्याटेगोरिज पनि लोड भयो अनि यहाँ डिबी डट एसक्यूएलआइट 3 भनेर अर्को एउटा फाइल पनि क्रिएट गर्यो यसले। अब चाहिँ मैले यहाँ क्याटेगोरीहरू चाहिँ बनाउन सकेँ। क्याटेगोरी भनेको इन्टरटेनमेन्ट भन्ने एउटा राख्न सकियो। अब म्युजिक होला, न्युज होला, फन होला, अब यसरी क्याटेगोरीहरू मैले राखेँ है। त्यस्तै ट्यागहरू पनि राख्यौँ। ट्यागमा के राख्ने, लोकस भनौँ, फेलोसिप भनौँ, वान्डरिङ भनौँ, यसरी ट्यागहरू पनि क्रिएट गरेँ है मैले। अब त्यस अब फेरि टाइटल अब चाहिँ पोस्टहरू बनाऊँ। अब पोस्टहरूमा चाहिँ अब मैले चाहिँ यहाँ के गरेको छु भने जस्तो यो फर्महरू चाहिँ हिजोको भन्दा अलिक फरक देखिएको होला। मैले यो फर्महरू पनि ठ्याक्कै कस्तो गरेको छु भने यो माथिको मोडेलहरू क्याटेगोरी अनि ट्याग्स भनेको चाहिँ त्यो ठ्याक्कै हिजो टेबलहरू बनाए जस्तै नै ठ्याक्कै त्यही हो होइन। अर्को चाहिँ मैले के गरेको छु भने अब यहाँनिर चाहिँ क्याटेगोरी फर्म भन्ने चाहिँ एउटा बनाएको छु क्या। क्याटेगोरी फर्ममा चाहिँ मैले के राखेँ भने एउटा नेम र सबमिट भन्ने फिल्ड दुइटा राखेँ अनि क्याटेगोरी नेम राखेँ स्ट्रिङ फिल्ड अनि त्यसलाई चाहिँ रिक्वायर्ड चाहिँ रिक्वायर्ड ट्रु बनाइदिएँ क्या। जस्तो हिजो चाहिँ मैले सिधै सबमिट गर्दा चाहिँ एउटा यतिकै ब्ल्याङ्कवाला क्याटेगोरी क्रिएट हुन्थ्यो तर अब चाहिँ त्यो हुन्न किनभने मैले यसमा चाहिँ भ्यालिडेसन राखेको छु यो चाहिँ केही न केही राख्नै पर्छ भनेर है। त्यस्तै यहाँनिर हिजो पोस्टमा पनि के हुन्थ्यो भने यहाँ सबमिट गऱ्यो भने चाहिँ सिधै एउटा यत्तिकै बनिदिन्थ्यो क्या, केही पनि भ्यालिडेसन थिएन क्या। अब मैले चाहिँ यसमा भ्यालिडेसन राखेँ, भ्यालिडेसन राखेपछि ए मैले भर्नुपर्ने रहेछ है भनेर चाहिँ यसले भने है। अब क्याटेगोरी फर्म र ट्याग फर्म चाहिँ लगभग उस्तै नै छ, अलिकति डिफ्रेन्ट भनेको चाहिँ यो पोस्ट फर्म भन्ने छ है। पोस्ट फर्ममा चाहिँ के छ भने अब हामीले यहाँ पोस्टमा गएर हेऱ्यो भने है पोस्ट फर्ममा चाहिँ के छ भने टाइटल भनेर छ एउटा। टाइटल भने चाहिँ एउटा टेक्स्ट फिल्ड जस्तो हो अनि यहाँ इनपुट रिक्वायर्ड ट्रु गरेर इनपुट रिक्वायर्ड भन्ने भ्यालिडेटर राखेको छु मैले। त्यस्तै अर्को बडी भन्ने पनि टेक्स्ट फिल्ड नै हो, त्यसमा पनि इनपुट रिक्वायर्ड ट्रु भन्ने राखेको छु मैले होइन। त्यसपछि चाहिँ क्याटेगोरी भनेर चाहिँ जस्तो हाम्रो क्याटेगोरी त यहाँबाट छान्न मिल्नु पर्ने हो नि त। यो कुनै 3-4 जति पनि क्याटेगोरी हाम्रो डाटाबेसमा छ त्यो डाटा त्यो क्याटेगोरीहरूबाट चाहिँ मैले छान्न मिल्नु पर्यो यहाँनिर। त्यसको लागि चाहिँ मैले यहाँ क्याटेगोरीलाई चाहिँ सेलेक्ट फिल्ड बनाएको छु क्या। सेलेक्ट फिल्ड भनेको चाहिँ यो नि एउटा डब्ल्यू फर्म्स दिएकोवाला नै फिल्ड हो यो माथि भने जस्तै। यो भनेको चाहिँ हामीले एचटिएमएलमा जुन सेलेक्ट फिल्ड बनाउँछौँ नि ठ्याक्कै त्यही हो।
यसको सेलेक्ट फिल्डको लेभल चाहिँ मैले क्याटेगोरी भनेर राखेँ। अनि अब यो कोर्स इक्वल्स टु इन्ट भने चाहिँ के हो भने, जस्तो यहाँनिर चाहिँ सेलेक्ट फिल्डको यहाँ आइडी चाहिँ, त्यसलाई इन्सपेक्ट गरेर हेऱ्यौँ भने अहिले चाहिँ सेलेक्ट फिल्डको आइडी चाहिँ के छ भने, यो अप्सनहरूको आइडीको यो अप्सनहरूको भ्यालुहरू चाहिँ यो अहिले चाहिँ यहाँ स्ट्रिङमा छ क्या, तर मैले डाटाबेसमा राख्दाखेरि चाहिँ यो इन्टिजर भ्यालु चाहिन्छ होइन। त्यही भएर यो कोर्स इक्वल्स टु इन्ट गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो आएको स्ट्रिङलाई चाहिँ यसलाई चाहिँ इन्टिजरमा चेन्ज गर्नुपर्छ है भनेर चाहिँ भनेको हो क्या। त्यस्तै ट्याक्समा पनि ट्याक्स भनेको चाहिँ अब सेलेक्ट मल्टिपल फिल्ड भनेर राखेको छ होइन, त्यो भनेर चाहिँ मलाई एउटाभन्दा ट्याग चाहिँ छान्न पाउनु पऱ्यो क्या मैले। जस्तो यहाँ चाहिँ एउटा मात्रै छान्न पाउँथेँ क्याटेगोरी चाहिँ, अब ट्याग चाहिँ मलाई एउटाभन्दा बढी छान्न पाउनु पऱ्यो। जस्तो मैले यहाँ दुइटा ट्याग छानिरहेको छु होइन, त्यसको लागि बनाएको यो चाहिँ सेलेक्ट मल्टिपल फिल्ड भनेको चाहिँ ठ्याक्कै यहीवाला फिल्ड हो। यसमा पनि अब मैले आएको भ्यालुलाई चाहिँ इन्टिजरमा चाहियो है मलाई भनेर भनेको छु, त्यो भएर यसले चाहिँ इन्टिजरमा चेन्ज गरेँ है त। अब मैले यहाँ के लेखेँ अरे, अब न्यू पोस्ट भनेर लेखेँ अरे, दिस इज अ भेरी गुड पोस्ट भनेर लेखेँ। क्याटेगोरीलाई चाहिँ मैले यतिकै फन भनेर राखिदिएँ। ल फेलोसिप भएर वान्द्रिङलाई चाहिँ मैले सेलेक्ट गरेँ। अब मैले सब्मिट गरेँ भने चाहिँ ठ्याक्कै यसले चाहिँ यहाँ न्यू पोस्ट दिस इज भेरी गुड पोस्ट भनेर डाटाबेसमा राख्यो है त। ल यसमा यसमा पनि अब मैले हिडन ट्यागहरू, जस्तो मैले यसले चाहिँ के गरेछ भने, जस्तो हामीले पोस्टवाला राउट हेऱ्यौँ भने है, पोस्टमा के गरेछ भने सुरुमा फर्म बनाएको छ, अघि भने जस्तै फर्म लियो। यहाँ हल्का अर्को चाहिँ के गरेको छ भने, यो चोइसेसहरू चाहिँ हामीले यहीँ तल ल्याएर चाहिँ, जस्तो यहाँनिर चाहिँ जुन यो सेलेक्ट मल्टिपल फिल्ड अनि सेलेक्ट फिल्ड भने त हाम्रो चोइसहरू हुन्छ नि, त्यसमा त के चोइस राख्ने भन्ने कुराहरू होइन, त्यो चोइस चाहिँ हामीले यहीँ माथि नै पास गर्दा हुन्थ्यो होइन। तर यहाँ माथि पास गर्दा चाहिँ अहिलेलाई चाहिँ के हुन्छ भने, जस्तो हामीले त डाटाबेसमा हरेकचोटि नयाँ फिल्डहरू एड गरिरहेको हुन्छ नि त, अनि त्यो नयाँ फिल्डहरू एड गर्दा चाहिँ हामीले कुनै नयाँ फिल्ड यतातिर क्याटेगोरीमा आएर एड गऱ्यौँ भने, अनि त्यो चोइसेसलाई यहाँ राखेको छौँ भने, त्यो यहाँ यो पोस्टमा जुन यसमा चाहिँ रिफ्लेक्ट हुँदैन क्या। यो चाहिँ किनभने मैले डाटाबेस, मैले यो एप सुरु गर्दाखेरि जुन जुन क्याटेगोरी थियो त्यो मात्र आउँछ, अनि यतातिर क्रिएट भएको सबै चाहिँ आउँदैन क्या। अनि त्यसको लागि चाहिँ मैले ठ्याक्कै यो फर्म क्रिएट भइसकेपछि चाहिँ अब चाहिँ म बल्ल यसमा चोइस पास गर्छु भनेर भनेको है। यो चाहिँ सानो वर्क अराउन्ड मात्रै हो त्यो डाटासम्म भएको कुराहरू रिफ्लेक्ट गर्नको लागि। अनि ठ्याक्कै यसमा चाहिँ अब चोइसेसमा चाहिँ फर्मभित्र ट्याक्स भनेर छ एउटा, अर्को फर्मभित्र क्याटेगोरी छ, अनि त्योभित्र चाहिँ चोइसेस भन्ने चाहिँ अर्को एउटा चाहिँ आर्गुमेन्ट जस्तो चाहिँ दिएको हो होइन। त्यहाँभित्र चोइसेस भन्ने चाहिँ भेरिएबल रहेछ होइन, अनि त्यसको लागि चाहिँ अब लिस्ट बनाएर पास गर्नु पऱ्यो, अनि यसरी ट्युपल बनाएर पास गर्नुपर्छ होइन। अनि मैले चाहिँ डाटासबाट सबै ट्यागको क्वेरी ट्यागहरू चाहिँ लिन्छु, अनि त्यसलाई चाहिँ ट्याग आइडी र ट्याग नेमको ट्युपल बनाउँछु, अनि त्यसलाई चोइसेसमा पास गर्छु। त्यस्तै क्याटेगोरीको पनि त्यस्तै ट्युपल बनाउँछु अनि पास गर्छु है। अनि अब मैले रेन्डर गर्ने बेला चाहिँ के पठाइरहेको छु भने, मैले सुरुमा पोस्ट र पोस्ट ट्याग्सको क्याटेगोरिज भनेर यो त यहाँ देखाउनको लागि पठाइहालेँ। अर्को चाहिँ मैले के गरेको छु भने फर्म नै पास गरेछु, अनि यसले चाहिँ पोस्ट डट एचटिएमएललाई चाहिँ रेन्डर गरिरहेको छ क्या। जस्तो मैले टेम्प्लेट्सभित्र गएर पोस्ट डट एचटिएमएललाई हेरेँ भने चाहिँ पोस्ट डट एचटिएमएलमा चाहिँ के छ भने, यो फर्मभित्र चाहिँ यो फर्म चाहिँ यसले रेन्डर गरिरहेको छ क्या। जस्तो यहाँनिर चाहिँ यसले टाइटललाई रेन्डर गर्यो सुरुमा, सुरुमा त हिडन ट्याग रेन्डर गरिहाल्यो सिएसआरएफको लागि, टाइटल रेन्डर गर्यो, बडी रेन्डर गर्यो, क्याटेगोरी रेन्डर गर्यो, अनि ट्याग्स रेन्डर गर्यो है। अब हामीले चाहिँ यहाँ सेलेक्ट फिल्ड हो त्यस्तो केही भनेर लेख्नु परेन क्या, सिधै यत्तिकै फर्म डट ट्याग्स भनेर मात्रै लेख्यो भने पनि त्यो सेलेक्ट फिल्ड आफै रेन्डर हुन्छ, मल्टिपल चोइस गर्ने नि आफै रेन्डर हुन्छ, त्यो चाहिँ हाम्रो लागि सजिलो भयो है त एउटा। ल अनि हामीले अब त्यो फर्म भ्यालिडेट गरेपछि चाहिँ, हामीले पोस्ट रिक्वेस्ट पठाएपछि चाहिँ यसले फर्म भ्यालिडेट गर्छ, अनि यहाँनिर डाटाबेसमा चाहिँ क्रिएट गर्छ, केही कुराहरू क्रिएट गर्छ, कमिट गर्छ, त्यो ठ्याक्कै त्यही ट्रिभियल कुराहरू नै भयो है। अब अर्को एउटा डब्ल्युटी फर्म्सको अर्को एउटा रमाइलो कुरा चाहिँ के छ भने, जस्तो मैले यहीँनिर हामीले हेर्दाखेरि यहाँ चाहिँ यो मल्टिपल सेलेक्ट गर्ने कुराहरू छ होइन, तर मैले चाहिँ यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ हरेकचोटि कन्ट्रोल र थिच र माउसको पोइन्टरले चाहिँ यसरी सेलेक्ट गरेर राख्नु पर्यो रहेछ क्या। तर एउटा सजिलो चाहिँ के हुन्थ्यो होला भने, यो चाहिँ चेकबक्स आएको भए चाहिँ सबै चेकबक्स आउनु, अनि चेकबक्समा के थिच्न चाहिँ सजिलो बनाउन चाहिँ सकिन्थ्यो नि त। त्यो चेकबक्सवाला चाहिँ नि राख्न पाइयो क्या, त्यो आफैले नि क्रिएट गर्न मिल्छ क्या। जस्तो त्यो कुराहरूलाई चाहिँ विजेट भनेर भन्छ होइन,
हामीले आफ्नै विजेटहरू पनि देखाउन सकिन्छ क्या। जस्तो मैले एउटा चाहिँ यहाँ विजेट बनाएको छु मल्टी चेकबक्स फिल्ड भन्ने। यो चेकबक्स मल्टी चेकबक्स फिल्ड भन्ने चाहिँ सेलेक्ट मल्टिपल फिल्ड भन्नेबाट इनहेरिट भएको छ। अनि यसले चाहिँ के गर्छ भने यो सेलेक्ट मल्टिपल फिल्डभित्रको विजेट र अप्सन विजेट भन्ने दुईवटा भेरिएबल छ, त्यो दुईवटा भेरिएबललाई चाहिँ ओभर राइट गर्छ क्या। अनि ओभर राइट गरेर चाहिँ यसले एउटा चेकबक्स इनपुट भनेर चाहिँ बनाइदिन्छ होइन, अप्सनहरूलाई चाहिँ चेकबक्स इनपुट भनेर बनाइदियो। अनि त्यो भएपछि अब यो सेलेक्ट मल्टिपल फिल्डमा चाहिँ चेकबक्सहरू चाहिँ आउँछ क्या। अनि अब चाहिँ मैले चाहिँ यो पोस्ट फर्ममा चाहिँ यो ट्याक्सभित्र सेलेक्ट मल्टिपल फिल्डको ठाउँमा चाहिँ मल्टी चेकबक्स फिल्ड भनेर चाहिँ बनाउन सकेँ क्या। अब चाहिँ मैले यसलाई रिलोड गरेँ भने के हुन्छ भने यहाँनिर चाहिँ अब यसरी चेकबक्समा भएर आयो क्या होइन। यसरी चाहिँ डब्ल्यूटी फर्ममा चाहिँ आफै पनि अब आफूलाई यहाँनिर यसले दिएको मलाई मन परेन, म आफ्नै खालको चाहिँ यो रेन्डर हुने टाइप चाहिँ आफ्नै खालको बनाउँछु भनेर पनि पाइयो क्या यहाँनिर चाहिँ। यो चाहिँ एउटा सजिलो भयो है त। ल अब यो चाहिँ ठ्याक्कै एउटा अलिकति फ्ल्यास्क एप यो डब्ल्यूटी फर्म्सहरू युज गरेर डाटाबेसहरू सबै युज गरेर चाहिँ एउटा एप चाहिँ कसरी एउटा राम्रो खालको एप चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने मात्रै एउटा डेमो देखाएको हो होइन। एप डट रन बारे एकचोटि भनिदिनु न है भन्ने खान ए फ्ल्यास्क रन बारे त्यही नै भन्न खोज्छ। यो भने चाहिँ जस्तो फ्ल्यासको डेभलपमेन्ट सर्भर चाहिँ दुई तरिकाले चाहिँ चलाउन सकिन्छ क्या। एउटा भनेको चाहिँ हामीले अगाडि हेरेँ जसरी नै, जस्तो मैले अगाडिको यहाँ हेरेँ भने यो एप डट पाईभित्र इफ यो नेम इक्वल्स टु मेनभित्र चाहिँ एप डट रन गरेँ नि। यो भने चाहिँ के हो भने मैले सिधै टर्मिनलमा गएर पाइथन एप डट पाई गरेँ भने चाहिँ यसले चाहिँ ए यसले त मेरो नामबाट कल गरेछ भनेर चाहिँ यो स्क्रिप्टले थाहा पाउँछ। अनि यो एप डट रन भन्ने चाहिँ पाइ यो फ्ल्यासले दिएको छ क्या, फ्ल्यासको एपभित्र भएको एउटा फङ्सन हो होइन। अनि त्यसले चाहिँ आफै अब चाहिँ एउटा म सर्भर सुरु गर्छु है भनेर भन्छ। तर कति धेरै जस्तो कुरा बेला चाहिँ के हुन्छ भने हामीलाई अरू कुरा नि गरिराख्नु पर्ने हुन्छ क्या। जस्तो मलाई सिधै एप डट पाई चलाउन मन लाग्यो होइन, मलाई चाहिँ के गर्न मन लाग्यो भने अब जस्तो यो रन गर्नुभन्दा अगाडि चाहिँ अरू कुरा पनि केही गर्न मन लाग्यो। जस्तो यहाँ मैले मलाई चाहिने अरू कामहरू पनि गर्न सक्छु यो स्क्रिप्टभित्र चाहिँ सुरुमा होइन। अनि फ्ल्यास्कले चाहिँ के दिएको छ भने फ्ल्यास्क रन भन्ने एउटा कमान्ड नि छुट्टै दिएको छ क्या, यो फ्ल्यास्कले दिएको कमान्ड हो होइन। अनि मैले त्यो एप डट रन गरिनँ भने चाहिँ अब मैले डेभलपमेन्ट सर्भर कसरी सुरु गर्ने त भन्दाखेरि चाहिँ फ्ल्यास्क डट रन भन्ने कमान्ड युज गरेर चाहिँ सुरु गर्ने हो क्या। अनि फ्ल्यास्क डट रन गर्नको लागि चाहिँ अब अघि त हामीले सिधै पाइथन एप डट पाई दिएपछि त ए फ्ल्यास्क एप भनेको त एप भन्ने एप डट पाई भन्ने रहेछ नि त भनेर थाहा पाएको थियो नि त त्यसले। तर हामीले फ्ल्यास्क डट रन मात्र गऱ्यौँ भने त हामीसँग त यहाँ एप डट पाई पनि छ कन्फिग डट पाई पनि छ, भनेपछि फ्ल्यास्कको एप भएको ठाउँ चाहिँ कुन हो त भनेर थाहा पाइएन नि त। त्यही भएर हामीले फ्ल्यास्क एप भनेको चाहिँ एप डट पाई हो है भनेर चाहिँ, जस्तै यहाँनिर एप डट पाई पनि लेख्न पाइन्छ क्या, एप डट पाई हो है भनेर चाहिँ भनेको हो क्या। अनि एप डट पाई भनेको चाहिँ फ्ल्यास्क एप हो भनेर थाहा पायो। त्यस्तै हामीले चाहिँ अब डेभलपमेन्ट सर्भर सुरु गर्छौँ है भनेर भन्यौँ, अनि चाहिँ फ्ल्यास्क रन चाहिँ सुरु गरौँ है, अब चाहिँ हामी सर्भर स्टार्ट गरौँ है भनेर चाहिँ भनेको हो क्या। अब मैले यहाँ भर्खर एप डट पाई बनाएँ अनि यसलाई चाहिँ रन डट एसएचमा चाहिँ रन गरेँ भने यो सुरु भयो क्या। जस्तो मैले यहाँनिर कन्फिग डट पाई बनाएको थिएँ भने अब चाहिँ मैले रन डट एसएच चलाएको थिएँ नि, अब यसले के गर्यो भने सर्भिङ फ्ल्यास्क एप कन्फिग डट पाई भनेर भने क्या। यो कन्फिग डट पाई किन चलायो भने जस्तो अघि त एप डट पाई चलाइरहेको थियो, अब चाहिँ कन्फिग डट पाई चलायो क्या। यो चाहिँ किन चलायो भने मैले यहाँ फ्ल्यास्क एप भनेको कन्फिग डट पाई हो भनेर भने क्या। अनि त्यसपछि यसले फ्ल्यास्क रनबाट चाहिँ सुरु गर्यो अनि यसले त्यहाँभित्र चाहिँ अब एप भन्ने कन्टेक्स्ट जुन छ फ्ल्यास्कको त्यो खोज्न थाल्यो क्या। तर कन्फिग डट पाईभित्र त हाम्रो केही पनि छैन, हाम्रो डाटाबेसको युआरआईहरू छ अनि डाटाबेसको केही त्यो कन्फिगहरू छ अनि एउटा सिक्रेट की छ हामीसँग, तर हामीसँग एप भनेको त एप डट पाईभित्र छ नि त। त्यही भएर त्यसले एप डट पाई चाहिँ भेटे त्यो फ्ल्यास्कको एप भेटेन क्या यहाँनिर, त्यही भएर यसले यो रन गर्न सकेन। अब हामीले चाहिँ यसभित्र अब फेरि यसलाई एप नै बनाइयो भने चाहिँ अब रन गर्दाखेरि चाहिँ यसले के गर्यो भने एप डट पाई रहेछ मेरो एप भनेर भने होइन, अनि एप डट पाईभित्र गयो, यो एप डट पाईभित्र यो माथिदेखि हेर्दै आयो होइन, अनि यहाँनिर चाहिँ फ्ल्यास्क एप भनेको क्रिएट गरेको देखेँ क्या। अनि यसले के भन्यो भने ए यो एप त यतातिर क्रिएट रहेछ नि त, अब बल्ल मैले मेरो फ्ल्यास्क एप भेटाएँ नि त भनेर भन्यो।
अनि त्यसपछि अब यसले फ्ल्यास्क एपको कन्फिगर सबै गर्यो, डाटाबेसहरूको चाहिँ कन्फिग गर्ने सबै कुराहरू गर्यो, अनि चाहिँ बल्ल सर्भर चाहिँ रन हुन थाल्यो कि. अब चाहिँ हामी अघि के भने जस्तै अब फ्ल्यास्कमा चाहिँ मोड फ्ल्यास्क एप्लिकेसनलाई चाहिँ मोड्युलर कसरी बनाउने भन्दा चाहिँ भन्छु म कुरा गर्छौँ है त. त्यसको लागि चाहिँ ल अब सुरुमा यता बाहिर म चाहिँ यो SF21 फ्ल्यास्क एडभान्स भन्नेमा गएँ. अब सुरुमा चाहिँ मोड्युल भनेको के हो भनेर भनौँ है. मोड्युल भनेको चाहिँ के हो भने फ्ल्यास्कको चाहिँ ए पाइथनकै भनौँ न, पाइथनको चाहिँ अब फाइलहरू जस्तो हो कि. अब मोड्युलमा चाहिँ के हुन्छ भने फङ्सन्सहरू हुन्छ, हामीले लेखेको अरू अरू कुराहरू जे होस् एकदम इन्टरकनेक्टेड कुराहरू, केही कुरा चाहिँ धेरै क्लोजली रिलेटेड छ भने चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ छुट्टा छुट्टै मोड्युल बनाएर राख्छौँ क्या. छुट्टा छुट्टै मोड्युल बनाउने भनेको चाहिँ छुट्टा छुट्टै इन्टर रिलेटेड कुरालाई चाहिँ सेपरेट गरेर राख्ने, ताकि हामीले पछि केही कुरामा चेन्ज गर्नु पऱ्यो भने चाहिँ सिधै त्यो भएको ठाउँ त्योसँग क्लोजली रिलेटेड ठाउँमा चाहिँ चेन्ज गर्न चाहिँ हामीलाई सजिलो होस् क्या. त्यो भनेको चाहिँ मोड्युल बनाउने जस्तो हो. अनि फ्ल्यास पाइथनमा चाहिँ मोड्युल क्रिएट गर्नको लागि चाहिँ कुनै पनि एउटा फोल्डरलाई चाहिँ हामीले मोड्युल बनाउनु पऱ्यो अरे. जस्तो हामीसँग चाहिँ एउटा मोड्युलर फ्ल्यास्क भन्ने चाहिँ फोल्डर बनाएको छौँ हामीले यहाँनिर. अब यो मोड्युलर फ्ल्यास्कलाई चाहिँ हामीले एउटा पाइथनको मोड्युल बनाउनु पऱ्यो भने हामीले त्यहाँभित्र एउटा _init_py भन्ने चाहिँ एउटा फाइल क्रिएट गर्छौँ क्या. यो init.py फाइल क्रिएट गरेपछि के हुन्छ भने योभित्र चाहिँ अब मोड यो चाहिँ एउटा मोड्युल रहेछ है भनेर चाहिँ यसले पाइथनले चाहिँ थाहा पाउँछ क्या. जस्तो हामीले यहाँ यो init.py गरेर हेऱ्यो भने हामीले चाहिँ अब यसमा चाहिँ अहिले यो कुरा चाहिँ अहिले एकछिनमा हेरौँला होइन. जस्तो हामीले एउटा के चाहिँ गर्यो भने हाम्रो init.py यो मोड्युलर फ्ल्यास्कमा हालेपछि एउटा मोड्युल रहेछ है भनेर चाहिँ यसले थाहा पायो क्या. अब एउटा मोड्युलभित्र चाहिँ हामीले फ्ल्यास्कको एप त बनाउनु पऱ्यो, अनि हामीले त्यो फ्ल्यास्क एप क्रिएट गर्ने जुन अघि app.py लेखेको थियौँ नि, अब चाहिँ हामीले init.py लेख्छौँ क्या. किनभने मोड्युल भनेको नि एउटा फाइल नै हो भनेर भन्यौँ नि त, हामीले फाइल जस्तै नै हो भनेर होइन. अघि चाहिँ app.py एप क्रिएट गरेको थियौँ, अनि फ्ल्यास्क एप भनेको चाहिँ एप भनेर चाहिँ जस्तो राखेको थियौँ होइन, अघि नै यहाँनिर मैले देखाएँ जसरी नै. अब चाहिँ हामीले मोड्युलर फ्ल्यास्क भन्ने चाहिँ एउटा छुट्टै मोड्युल बनाइयो नि त. अनि भनेपछि अब हाम्रो फ्ल्यास्क एप चाहिँ कहाँ छ भने मोड्युलर फ्ल्यास्कभित्र छ है भनेर चाहिँ भन्न सकिन्छ क्या हामीले. अनि अब चाहिँ जस्तो यहाँनिर हेर्दाखेरि एउटा मोड्युलर फ्ल्यास्क भन्ने यो छ फोल्डर छ होइन, मैले चाहिँ यसलाई भर्खर एउटा पाइथनको मोड्युल बनाएँ. अब मलाई यो मोड्युलर फ्ल्यास्कभित्र भएको चाहिँ सर्भर रन गर्नु पऱ्यो भने मैले यो मोड्युलर फ्ल्यास्क भएकै लेभलमा चाहिँ एउटा run.sh भन्ने अर्को पनि यहाँ क्रिएट गर्छु क्या. जस्तो हामीले यहाँ बाहिर भएको run.sh हेऱ्यौँ भने चाहिँ मैले के गरेको छु भने अघि चाहिँ यहाँनिर अघि त्यो फर्म्स डाटाबेसभित्र भएको फोल्डरमा चाहिँ मैले फ्ल्यास्क एप इक्वल्स टु एप लेखेको थिएँ, किनभने त्यहाँभित्रको app.py भनेको चाहिँ हाम्रो फ्ल्यास्क एप चाहिँ त्यहाँभित्र थियो भन्ने छ. अब चाहिँ हाम्रो कहाँ छ फ्ल्यास्क एप चाहिँ कहाँ छ भने मोड्युलर फ्ल्यास्कको init.py छ क्या. अनि त्यो init.py भइसकेपछि चाहिँ मैले सिधै फ्ल्यास्क एप भनेको मोड्युलर फ्ल्यास्क लेख्न सक्छु क्या, किनभने यो चाहिँ एउटा मोड्युल भएर बसेछ क्या. यो मोड्युलर फ्ल्यास्क भन्ने चाहिँ एउटा मोड्युल भएर बसेछ, त्यही भएर मैले चाहिँ सिधै यसलाई मोड्युलर फ्ल्यास्क भनेर चाहिँ यहाँ लेख्न सक्छु क्या. अरू कुरा चाहिँ सेम नै हो है. अब चाहिँ मैले यो run.sh यहाँ चलाएँ भने ल अब यसले सर्भर स्टार्ट गरेँ है. अब सर्भर स्टार्ट गर्दा चाहिँ यसले के गर्छ भने सुरुमा यसले सर्भिङ फ्ल्यास्क एप मोड्युलर फ्ल्यास्क भने है. अब मैले सर्भर स्टार्ट गर्दाखेरि यसले सुरुमा कहाँ जान्छ भने मोड्युलर फ्ल्यास्कभित्रको init.py गएर हेर्छ. init.py को भित्र गएर हेऱ्यो, किनभने मोड्युलर फ्ल्यास्कभित्र init.py भनेपछि हाम्रो एप त्यहीँभित्र छ भन्ने यसले बुझेँ है. अब यसले पढ्दै जान्छ सुरुदेखि. सुरुमा यसले फ्ल्यास्कबाट फ्ल्यास्क इम्पोर्ट गर्यो, ठिकै छ फ्ल्यास्क इम्पोर्ट गर्यो. यो फ्ल्यास्क भन्ने नि एउटा मोड्युल दिएको हो, त्यस्तै यो फ्ल्यास्कभित्र नि यस्तै init.py भन्ने होला, त्योभित्र अर्को फ्ल्यास्क भन्ने होला, त्योबाट यसले तानेर ल्यायो है, पढ्दै तान्दै ल्यायो. अर्को फ्ल्यास्क एसक्यूएल एल्केमीबाट एसक्यूएल एल्केमी नि यसले चाहिँ इम्पोर्ट गरेर ल्यायो. अनि यसले पढ्दै गयो, यसले एप भन्ने एउटा देख्यो, ए एप बनेछ है यहाँनिर भनेर भन्यो. त्यसपछि कन्फिग पनि देख्यो, अनि यो डाटाबेसको पनि देख्यो यसले. लास्टमा यसले के देख्यो भने फ्रम .import routes भनेर भन्यो क्या. अब डट भने चाहिँ के हो भने कुनै पनि एउटा मोड्युलमा चाहिँ अहिले हामी करेन्ट मोड्युलबाट अहिले नै भएको लोकेसनबाट चाहिँ
केही कुरा लिन्छौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले डट भनेर चाहिँ रिप्रेजेन्ट गर्छौँ क्या. जस्तो यो राउट्स भन्ने चाहिँ एउटा फोल्डर छ यहाँनिर मोडुलर फ्ल्यास्कभित्रै, यो इनिट डट पाई भएकै लेभलमा चाहिँ राउट्स भन्ने फोल्डर छ है. राउट्स भन्ने फोल्डर पनि एउटा सानतिनो मोडुल जस्तै छ भित्र, किनभने हामीले राउट्सभित्र पनि एउटा इनिट डट पाई भनेर चाहिँ क्रिएट गरेछौँ क्या. अब मैले चाहिँ के गरेँ भने यो बाहिरको इनिट डट पाईभित्र हामी अहिले बसेकै लेभलबाट चाहिँ राउट्स भन्ने चाहिँ इम्पोर्ट गरौँ न त भनेर भने क्या. अनि यसले चाहिँ के गर्यो भने अब चाहिँ म चाहिँ राउट्समा गएर हेर्छु है भनेर चाहिँ पढ्दै गयो क्या. अब राउट्सभित्र पढ्न थाल्यो क्या यसले. सुरुमा इनिट डट पाई मोडुलर फ्ल्यास्कको पढ्दै थियो, अझै राउट्सको इनिट डट पाई पढ्न थाल्यो. राउट्सको इनिट डट पाईभित्र पनि के छ भने यसले यो चाहिँ अब के गर्यो भने मोडुलर, अब यसले चाहिँ यहाँ हामीलाई राउट्सहरूमा चाहिँ हामीलाई एप पनि चाहिन्छ, किनभने हामीले यहाँ क्रिएटरको यो एप पनि चाहिन्छ, यो डाटाबेस पनि चाहिन्छ. त्यही भएर हामीले सुरुमा चाहिँ फ्रम मोडुलर फ्ल्यास्क इम्पोर्ट एप अनि डिबी भनेर चाहिँ भन्यौँ क्या. यो मोडुलर फ्ल्यास्क भनेको त हामीले बाहिर एउटा मोड्युल क्रिएट गरेका छौँ नि त, त्यही भएर हामीले सिधै यसलाई मोडुलर फ्ल्यास्क लेख्न पाइयो. त्यही अब सिमिलरली अघि हामीले यो डट भनेको चाहिँ यही लेभलकोबाट लिए भने जस्तो हामीले डट डट भनेर लेख्यो भने चाहिँ यसले बाहिर एक स्टेप बाहिर जान्छ, अनि एक स्टेप बाहिर गएर चाहिँ यो मोडुलर फ्ल्यास्क भन्ने मोड्युल भेट्टाउँछ, अनि त्यहाँ त्यो मोडुलर फ्ल्यास्कको मोड्युल भेट्टाएपछि चाहिँ यसले यो इनिट डट पाई देख्छ क्या. जस्तो अब यसले चाहिँ यो सुरुको यो हेर्दाखेरि चाहिँ यो पढ्यो यसले, अनि यो पढ्दा चाहिँ के रियलाइज गर्यो भने ए यसले त यो मोडुलर फ्ल्यास्क भन्ने मोड्युलबाट फेरि एप र डिबी चाहिँ इम्पोर्ट गरे भनेर पो भनेर त भनेर भने क्या. अनि यो फेरि ब्याक टु इनिट डट पाई मोडुलर फ्ल्यास्कमा पढ्न गयो क्या. अनि त्यहाँ गएर यसले के देख्यो भने यो पढ्दै जान्छ, अनि यसले चाहिँ यहाँ सुरु यहाँ नै यहाँ एप भन्ने भेट्यो, अनि ए यसले एप मागेको थियो, ल मसँग एप छ है, अब म डिबी भन्ने खोज्छु है भनेर भने होइन एप भेट्यो यसले. अनि सेभेन्थ लाइनमा गएपछि ए डिबी पनि रहेछ, ल मैले यसले मागेको एप पनि पाएँ डिबी पनि पाएँ भन्छ, अनि यो रिटर्न हुन्छ क्या, यो राउट्सभित्र रिटर्न हुन्छ है. अनि त्यसपछि यसले एप पनि भेट्यो डिबी पनि भेट्यो, अनि त्यसपछि यसले के गर्छ भने यहाँ चाहिँ राउट्सहरू चाहिँ तानेछ क्या. अब जस्तो हामीले चाहिँ यहाँ बेस राउट्स, फोरम राउट्स र नेम राउट्स भनेर चाहिँ छुट्टा छुट्टै राउटहरू क्रिएट गरेछौँ छुट्टा छुट्टै फाइलमा, अनि त्यसलाई चाहिँ इनिट डट पाईमा फेरि इम्पोर्ट गरेछौँ. यो चाहिँ किन यहाँ इम्पोर्ट गरेको भने जस्तो हामीले फ्रम डट इम्पोर्ट राउट्स गरेछौँ नि त, अनि हामीलाई हाम्रो एपमा त अघि जस्तो यो एप डट पाई जस्तो सबै एकै ठाउँमा ल्याएर राउटहरू नि राख्नु पऱ्यो नि त. अनि यो सुरुमा चाहिँ यसले यहाँ के गर्छ भने योभित्र गएर चाहिँ जस्तो अब यो फ्रम डट डट भन्ने चाहिँ अब चाहिँ यसले डट भन्ने चाहिँ राउट्स भन्ने चाहिँ मोड्युल है भनेर चाहिँ थाहा पायो क्या. अनि त्यहाँ गएर चाहिँ अब जस्तो बेस्ट डट राउट्समा हेर्छ, सुरुमा बेस्ट डट राउट्समा हेरेपछि यसले के गर्यो भने सुरुमा चाहिँ रेन्डर टेम्प्लेट भन्ने लियो होइन. अनि त्यसपछि सेकेन्ड लाइनमा गएर चाहिँ यसले फ्रम डट इम्पोर्ट एप भन्यो क्या. अब फ्रम डट भनेको यो राउट्स हो नि त डट भनेको त, किनभने हामी अहिले राउट्सभित्र छौँ. अनि त्यहाँबाट चाहिँ एप इम्पोर्ट गर भने क्या. अब यो देखेपछि यो फेरि कहाँ जान्छ भने यो राउट्सको इनिट डट पाईमा जान्छ, अनि इनिट डट पाईको यो पढेपछि चाहिँ यसले के गर्छ भने ए एप त यहाँ रहेछ है, ल यो बेस्ट डट राउट्सले चाहिँ मलाई एप मागेको थियो मसँग एप पाएँ है भनेर चाहिँ भने होइन. अनि त्यो भएपछि फेरि बेस्ट डट राउट्समा रिटर्न भयो, अनि त्यसपछि त्यहाँबाट त्यसले एप भेटायो, अनि यसले एपको राउट लेख्न थाल्यो क्या. अनि हामीले अब त्यस्तै यो फोरम डट त्यसपछि यो सबै पढिसक्यो यसले, यहाँसम्म पढ्यो यसले होइन. अनि त्यहाँबाट फेरि यसले फोरम राउट्स पढ्न थाल्छ. फ्रम राउट्समा पनि त्यही छ, सुरुमा अब अरू अरू कुराहरू इम्पोर्ट गर्यो होइन. अनि त्यसपछि यसले सबै त्यो एपहरू पनि इम्पोर्ट गर्यो, अनि अहिले अर्को के पनि गरेछ भने यो मोडुलर फ्ल्यास्कको फर्म्स भन्ने छ क्या. यहाँनिर मोडुलर फ्ल्यास्कमा चाहिँ बाहिर एउटा फर्म्स डट पाई छ, अनि मोडल्स डट पाई पनि छ क्या. त्यो गर्दा चाहिँ के भने जस्तो हामीलाई चाहिँ यहाँनिर यो फर्म्सभित्र चाहिँ अघि हामीले जुन फर्महरू बनाएको थियौँ अघि नै त्यसलाई चाहिँ छुट्टै एउटा फाइलमा चाहिँ राखेको छौँ क्या. क्याटेगोरी फर्म ट्याग फर्महरूलाई चाहिँ फर्म्स डट पाई भन्नेमा राखेछौँ निकालेर होइन. अनि त्यस्तै मोडल्सलाई चाहिँ अघि हामीले ट्यागको मोडल क्याटेगोरीको मोडलहरू जुन बनाएछौँ त्यसलाई चाहिँ मोडल्स डट पाई भन्नेमा चाहिँ राखेछौँ क्या. अनि त्यहाँबाट चाहिँ यसले त्यो कुराहरू चाहिने चाहिँ इम्पोर्ट गर्छ होइन. जस्तो फोरम डट राउटमा चाहिँ यो मोडुलर फ्ल्यास्क भन्ने बाहिरको मोड्युलबाट चाहिँ त्यो इम्पोर्ट गर्यो, अनि यही मोड्युलबाट फेरि यही राउट्सबाट चाहिँ एप र डिबी पनि इम्पोर्ट गर्यो, किनभने हामीले राउट्सभित्र एप पनि इम्पोर्ट गरिरहेछौँ डिबी पनि इम्पोर्ट गरिरहेछौँ भनेपछि यसले त्यो नि भेट्टायो सबै राउटहरू लेख्यो यसले है. अनि सबै पढिसकेपछि यो इनिट यो बाहिरको मोडुलर फ्ल्यास्कमा फेरि सबै रिटर्न हुन्छ क्या. यो सबै कुराहरू अलिकति कन्फ्युजिङ चाहिँ छ, यो मोडुलको कुराहरू यो कसरी काम गर्छ भन्ने कुरा होइन. तर जेस यो बुझ्यो भने चाहिँ हल्का यो मोडुलहरू लेख्न चाहिँ अलिक सजिलो हुन्छ है. अब जेस हामीले यसरी मोडुलहरू चाहिँ क्रिएट गऱ्यौँ,
अब चाहिँ हामीले हाम्रो एप रन गर्नको लागि चाहिँ यो बाहिरकोबाट चाहिँ अघि मैले भने चाहिँ रन डट एसएच चलायौँ अनि मोडुलर फ्ल्यास्कमा चाहिँ हाम्रो एप छ भनेर भन्यौँ अनि हाम्रो चाहिँ सर्भर यता रन हुन थाल्यो है. यहाँ चाहिँ अघि भने अघिको सबै कुराहरू चाहिँ हामीले एकै ठाउँ ल्याएर राखेको छौँ है. यो फर्महरू नि एकै ठाउँ राखेको छौँ, पोस्टहरू नि एकै ठाउँ ल्याएर राखेको छौँ है. अब यो चाहिँ केआर कस्तो छ भने जस्तो हाम्रो यो राउटहरू चाहिँ कहाँ हेर्छ भने जस्तो यो राउटहरू चाहिँ बेस राउटभित्र चाहिँ एउटा होमवाला छ, फोरमको लागि चाहिँ त्यो ट्याग पोस्ट र क्याटेगोरीको राउटहरू छ, नेम राउटभित्र चाहिँ यो नेम फर्म र नेम फर्म टू भन्ने चाहिँ राउटहरू दुइटा छ है. अनि अब हामीले चाहिँ फर्महरूलाई चाहिँ छुट्टै एउटा फाइलमा राख्यौँ, मोडेलहरूलाई छुट्टै एउटा फाइलमा राख्यौँ है. यो चाहिँ किन गरेको भने यस्तो चाहिँ हामीले राउट्सहरूलाई छुट्याएको, मोडेल्सहरूलाई छुट्याएको, फर्म्सहरूलाई छुट्याएको यो चाहिँ किन गरेको भने अघि नै त सबै एउटै एप डट पाई भन्ने फाइलभित्र थियो नि त. अनि हामीले चाहिँ हाम्रो प्रोजेक्टहरू गर्दै जाँदाखेरि चाहिँ कुनै बेला चाहिँ यति धेरै कुराहरू एउटै फाइलमा हुन्छ नि अनि त्यो मेन्टेन गर्नै गाह्रो हुन्छ क्या. कहाँ गएर के चेन्ज गर्ने, कहाँ गएर के चेन्ज गर्ने भन्ने कुरा ट्र्याक गर्न नै गाह्रो हुन्छ क्या. अनि हामीले चाहिँ त्यसलाई छुट्टा छुट्टै फाइलमा यसरी छुट्याएर राखियो भने अनि यसरी नै राउटहरूलाई छुट्टै फोल्डरमा राखिदिने अनि त्यस्तै हाम्रो फर्महरू मल्टिपल फर्महरू मल्टिपल टाइपको फर्महरू छ भने चाहिँ फर्महरूको पनि एउटा छुट्टै फोल्डर बनाउन सकियो. धेरैवटा मोडल छ भने मोडलको पनि छुट्टै फोल्डर बनाएर त्योभित्र पनि इनिटर पाइराखेर गर्न सकियो नि त. अनि त्यो हुँदाखेरि चाहिँ हाम्रो फाइलहरूको ट्र्याक गर्न चाहिँ सजिलो हुन्छ, चेन्जहरू गर्न सजिलो हुन्छ. त्यसको लागि चाहिँ हामीले यस्तो मोड्युलर बनाउनुको कारण चाहिँ त्यो हो क्या. अब ठ्याक्कै अब अघि जस्तै यो सबै कुराहरू चाहिँ यसरी नै रहनुहुन्छ यहाँ है. अनि अब अर्को एउटा कुरा चाहिँ यो इनिट डट पाई यो मोड्युलर फ्ल्यासभित्र इनिट डट पाईमा एउटा रमाइलो कुरो चाहिँ के देख्यो होला भने चाहिँ हामीले सबै कुराहरू इम्पोर्ट गर्ने चाहिँ अरू चाहिँ माथि गरेछौँ, यो राउट्सलाई चाहिँ तल इम्पोर्ट गरेछौँ क्या. यो तल इम्पोर्ट किन गरेको भने चाहिँ जस्तो हामी राउट्सभित्र गएर हेऱ्यौँ भने राउट्समा त हामी सबै सुरुमा यो पढिसकेर राउट्सभित्र जाने हो नि त. अनि राउट्सभित्र जाँदाखेरि चाहिँ राउट्सभित्र जाँदा चाहिँ यहाँ के छ भने यसले फेरि मोडुलर फ्ल्यासबाट चाहिँ एप नै पढ्न खोज एप र डिबी खोजिरहेको छ क्या. यो पढ्दाखेरि यो फेरि यहाँ मोडुलर फ्ल्यासमा जान्छ अनि यसले एप र डिबी भेटाउँछ क्या यहाँनिर. तर जस्तो हामीले सुरुमै यसलाई राउट्सलाई चाहिँ यो सुरुमै राखिदिउँ भने चाहिँ के हुन्छ भनेर नि हेरौँ है त एकचोटि. अब चाहिँ मैले यसलाई बन्द गर्छु अनि फेरि रन गऱ्यो भने चाहिँ ल यसले एरर दियो क्या. एरर कस्तो दियो भने क्यानट इम्पोर्ट नेम एप फ्रम पार्सियली इनिसियलाइज मोड्युल मोडुलर फ्ल्यास्क भने क्या. अब यो चाहिँ किन भयो भन्छु है त म. अब हामीले यो एप रन डट एसएचबाट फ्ल्यास्क र फ्ल्यास्क एप रन गऱ्यौँ होइन अनि मोडुलर फ्ल्यास्कमा भेटायो हेऱ्यो क्या यसले इनिट डट पाई मोडुलर फ्ल्यास्कको हेऱ्यो अनि सुरुदेखि पढ्दै आउँछ नि त पाइथनमा गो इन्टरप्रेटरले त सुरुदेखि पढेँ है. सुरुमा के भेट्यो भने यसले फ्रम डट इम्पोर्ट राउट्स भने अब यो सुरुमै राउट्सभित्र गयो क्या. यहाँनिर केही पनि हेरेन सिधै राउट्सभित्र गयो अनि राउट्सको पनि सुरुमा के पढ्यो भने फ्रम डट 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 भनेको मोडुलर फ्ल्यास्क फ्रम डट डट इम्पोर्ट एप र डिबी भने होइन. ए मतलब पछाडि गएर एप डट डिबी पो पढ्नु एप र डिबी पो लिनुपर्ने रहेछ भनेर भने होइन. यो फेरि यतातिर आयो क्या मोडुलर फ्ल्यास्कमा. यहाँ फेरि यसले सुरुमा के पढ्न थाल्यो भने फ्रम डट इम्पोर्ट राउट्स भने होइन. अब के भयो भने ल अब यसले चाहिँ एप र डिबी खोजिरहेथ्यो तर यो चाहिँ कहाँ पो के भयो भने सुरुमा राउट्समा गयो, राउट्समा गएर फेरि मोडुलर फ्ल्यास्कमा आयो, त्यहाँबाट फेरि राउट्समा जाने भयो क्या. भने चाहिँ एउटा सर्कुलर इम्पोर्ट खालको जस्तो भयो क्या यहाँनिर. यो चाहिँ साइकल जस्तो नै भइदियो क्या. किनभने मैले यसले यहाँसम्म पढ्दाखेरि एप र डिबी त भेटेको छैन भनेपछि यसले एप र डिबी त यहाँभित्र गएर यो तान्ने कुरा भएन नि त. त्यही भएर चाहिँ हामीले यो राउट्सहरू चाहिँ इम्पोर्ट गर्नुभन्दा अगाडि चाहिँ यो राउट्सलाई लास्टमा राख्नुको कारण चाहिँ सुरुमै चाहिँ यो पाइथनको इन्टरप्रेटरले पढ्दाखेरि चाहिँ एप र डिबी चाहिँ सुरुमा छ है भनेर चाहिँ यसले थाहा पाओस्, ताकि हामीले पछि राउट्सबाट चाहिँ त्यो एप र डिबी इम्पोर्ट गर्दाखेरि चाहिँ यसले ए मैले त्यो त पढिसकेको छु है भनेर भनोस् भन्नको लागि चाहिँ यो राउट्सलाई चाहिँ लास्टमा लगेर चाहिँ राखेको है. ल अरू अब यो फाइलहरू यहाँभित्र राउटहरूको फङ्सनहरू त्यो सबै चाहिँ अगाडि नै युज भएको कुराहरू है. यो त्यही भएर नयाँ कुराहरू चाहिँ त्यहाँ केही छैन. हामीले यसमा नयाँ कुरा गरेको भनेको चाहिँ पाइथनको चाहिँ यो फ्ल्यासभित्रको एपलाई चाहिँ मोड्युलर चाहिँ कसरी बनाउने भन्ने कुरा मात्रै गऱ्यौँ यसलाई चाहिँ. अब फेरि मैले यो राउट्सलाई तल लगिदिएँ अनि यसलाई स्टार्ट गरेँ भने चाहिँ अब चाहिँ रन हुन थाल्यो क्या. किनभने अब चाहिँ यसले राउट्समा गएर फेरि ब्याक टु मोडुलर फ्ल्यासमा गएर एप र डिबी हेर्न थाल्यो भने चाहिँ यसले यो एप र डिबी चाहिँ पढिसकेँ है भनेर थाहा पाउँछ क्या.
हामीले चाहिँ अहिले चाहिँ अब यो सानसानो प्रोजेक्टहरूमा चाहिँ यसरी मोड्युलर चाहिँ बनाउन सक्यो क्या, किनभने धेरै कुराहरू हुँदैन सानो प्रोजेक्टहरूमा, तर एकदम म्यासिभ प्रोजेक्ट छ अरे क्या, एकदम ठुलो प्रोजेक्ट छ अरे, धेरैवटा मोड्युलहरू चाहिँ छ अरे क्या हामीसँग होइन, अनि धेरै मोड्युल बनाउनु पर्यो अरे, जस्तो चाहिँ इन्ट्रान्स प्रिपरेसन साइड छ अरे क्या, अनि तिमीलाई चाहिँ त्यहाँभित्र अब एक्जाम दिने छुट्टै मोड्युल जस्तो क्रिएट गर्नु पऱ्यो एक्जाम दिने, अनि त्यहाँ क्वेसनहरू चाहिँ एडमिन साइडको छुट्टै बनाउनु पऱ्यो, युजर साइडको छुट्टै बनाउनु पऱ्यो होइन, अनि पढ्ने कुराहरू छ भने पढ्ने कुराको छुट्टै बनाउनु पऱ्यो, त्यो हुँदाखेरि त धेरैवटा मोड्युल हुन्छ नि त, अनि यसरी चाहिँ मोड्युल बनाउनु चाहिँ खासै राम्रो मानिँदैन क्या त्यस्तो धेरै कुराहरू हुँदाखेरि चाहिँ, अनि त्यस्तो हुँदा चाहिँ के गर्न सकिन्छ भने हामीले यो राउटहरू चाहिँ अहिले हामीले एउटा राउट फोल्डरभित्र बेस राउट्स भनेर फोरम राउट्स नेम राउट्स भनेर सबै राउटहरू एकै ठाउँमा लगाएर राखेका छौँ, सबैको टेम्प्लेट्सहरू एकै ठाउँमा यसरी लगाएर राखेका छौँ होइन, यसरी सबै कुरालाई एकै ठाउँमा ठुस्ने भनेको चाहिँ यो चाहिँ ठुलो ठुलो प्रोजेक्टहरू गर्दा चाहिँ अलिकति राम्रो प्र्याक्टिस चाहिँ मानिँदैन क्या, यो चाहिँ किन मानिँदैन भने जस्तो धेरैवटा मोडल हुँदाखेरि हुँदा चाहिँ यस्तो धेरैवटा एकै ठाउँमा राख्यो भने त्यहाँ पनि अब चाहिँ चेन्ज गर्ने कुरामा चाहिँ भित्रबाट फाइलहरू चेन्ज गर्ने कुरामा चाहिँ झन् अर्को झमेला हुन्छ क्या, अनि त्यो बेला चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तो हामीसँग एक्जाम दिने चाहिँ छुट्टै मोडल छ भने चाहिँ एउटा एक्जाम भन्ने फोल्डर बनाउने, अनि त्योभित्र एक्जामको राउट, एक्जामको टेम्प्लेट, एक्जाममा युज हुने मोडलहरू सबै एक्जामको त्यहाँभित्र राख्ने, अर्को एडमिन साइडको अथवा युजरको केही छ भने चाहिँ युजरको राउटहरू, युजरको मोडलहरू, युजरको टेम्प्लेटहरू सबै युजर भन्ने फोल्डरभित्र राख्ने, हो त्यस्तो गर्न सकिन्छ क्या, अनि त्यसको लागि चाहिँ फ्ल्यास्कमै त्यो गर्नको लागि चाहिँ फ्ल्यास्कले चाहिँ एउटा फ्ल्यास्क ब्लू प्रिन्ट भनेर दिएको हुन्छ क्या, त्यो चाहिँ म यो डकुमेन्टेसनबाट मात्रै हल्का देखाउँछु है, फ्ल्यास्क ब्लू प्रिन्ट भनेको चाहिँ अहिले भर्खर मैले भने नि जुन छुट्टा छुट्टै मोड्युलहरूको चाहिँ जस्तो मोड्युलको कुनै मोड्युलको मा चाहिने सबै कुराहरू के त्योभित्रको फङ्सनहरू राउटहरू अनि अरू हेल्पर फङ्सनहरू हुनसक्छ त्योभित्र, अनि त्योभित्र युज हुने टेम्प्लेट्सहरू सबै चाहिँ मलाई एउटा छुट्टै फोल्डरमा छुट्टा छुट्टै मोड्युल हरेकको छुट्टा छुट्टै फोल्डर बनाएर त्यसरी बनाउनु पऱ्यो भने चाहिँ मैले फ्ल्यास्कको ब्लू प्रिन्ट भन्ने चाहिँ युज गर्न सक्छु क्या, ब्लू प्रिन्ट भन्ने चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने ब्लू प्रिन्ट भन्ने चाहिँ क्लासहरू दिएको हुन्छ यसले फ्ल्यास्कले, अनि त्यो ब्लू प्रिन्ट युज गरेर चाहिँ मैले चाहिँ एउटा ब्लू प्रिन्ट भनेको चाहिँ मोड्युल नै हो क्या, एउटा ब्लू प्रिन्ट भनेको घरको ब्लू प्रिन्ट बनाउँछौँ नि हामीले, यो पहिलो तलामा चाहिँ यहाँनिर टोइलेट यहाँ हुने, यहाँको यो कोठा यहाँ हुने, अनि त्यसपछि बारदली यहाँ हुने, अनि दोस्रो फ्लोरमा चाहिँ ए बारदली त यसको पछाडि राखौँ, यहाँनिर टोइलेट नराखौँ, यहाँ कोही पनि टोइलेट जाँदैन भन्ने होला, अनि यहाँ एउटा मात्र बेडरुम राखौँ, यसमा चाहिँ किचन पनि राखौँ है भनेर छुट्टा छुट्टै तलाको छुट्टा छुट्टै ब्लू प्रिन्ट जस्तो हुन्छ नि, त्यस्तै यहाँ पनि छुट्टा छुट्टै मोड्युलको छुट्टा छुट्टै ब्लू प्रिन्ट जस्तो क्रिएट गर्ने हो क्या, अनि हामीले चाहिँ के गर्न सक के हुन्छ भने यसमा चाहिँ ब्लू प्रिन्टहरू बनाउने, अनि ब्लू प्रिन्टहरू बनाएर ब्लू प्रिन्टलाई चाहिँ एपमा चाहिँ जस्तो यो एपमा यसले चाहिँ के गर्छ भने एउटा स्याम्पल पेजको भन्ने ब्लू प्रिन्ट बनाएको छ यसले सुरुमा यहाँनिर योभित्र होइन, यो स्याम्पल पेजको एउटा छुट्टै फोल्डरभित्र गरेर त्यहाँको इनिटर पायो था केहीमा बनायो होला यसले, अनि त्यसलाई चाहिँ एपमा आएर चाहिँ रजिस्टर ब्लू प्रिन्ट भनेर गऱ्यो क्या, यो रजिस्टर गर्ने भने चाहिँ अब मेरो छुट्टा छुट्टै तलाको चाहिँ ब्लू प्रिन्ट बनाएपछि एउटा घरको नक्सामा लगेर त्यो हाल्नु पऱ्यो नि त त्यो कुराहरू, त्यो रजिस्टर गर्ने भने चाहिँ त्यो घरको नक्सामा चाहिँ अब भित्र इन्टेरियर डिजाइनहरूको पनि लगेर इन्टेरियर डिजाइन चाहिँ यस्तो हुन्छ है भनेर हाले जस्तै यो छुट्टा छुट्टै मोड्युललाई चाहिँ हाम्रो मेन फ्ल्यास्क एप जुन छ त्यहाँ आएर चाहिँ रजिस्टर गरेको र त्यहाँ चाहिँ एड गर्नेलाई चाहिँ रजिस्टर ब्लू प्रिन्ट भन्छन् है, त्यसको लागि चाहिँ अब हामीले ब्लू प्रिन्टहरूको युआरएलको प्रिफिक्सहरू पनि छुट्टै राख्न सक्यो, जस्तो अहिलेसम्म त हाम्रो के छ भने सबै कुराहरूको यहाँ माथि युआरएल हेऱ्यौँ भने पोस्ट हान्यौँ भने स्ल्यास पोस्ट हुन्छ, स्ल्यास ट्याग्स भनेर छ, स्ल्यास क्याटेगोरी छ, स्ल्यास फर्म छ, अनि स्ल्यास नेम फर्म छ होइन, हामीले यसलाई गर्न चाहिँ अब यहाँ अगाडि चाहिँ यसरी फर्म्स हो त्यस्तो गरेर नि अनि फर्म्सको लागि चाहिँ फर्म्सको चाहिँ नेम फर्म वान नेम फर्म टू गरेर नि गर्न सकिन्छ, तर त्यो गर्नको लागि चाहिँ हामीलाई अहिले यहाँ अहिलेको हिसाबमा चाहिँ के गर्नुपर्छ भने यो राउट्सभित्र यहाँ गएर अगाडि आफै प्रिफिक्स थप्नुपर्छ क्या यसरी अब फर्म्स भनेर यसरी लेख्नुपर्छ क्या, तर धेरैवटा राउट्स छ नि त यो गर्न अलिकति झ्याउने काम हो नि त, त्यही भएर यस हरेक ब्लू प्रिन्टको छुट्टा छुट्टै युआरएलको प्रिफिक्सहरू पनि राख्न सजिलो बनाइदिन्छ ब्लू प्रिन्टले चाहिँ है, त्यही भएर चाहिँ ठुल्ठुलो एप्लिकेसनहरू गर्दाखेरि जस्तो तिमीहरूले पछि चाहिँ सफ्टवेयर इन्जिनियरिङ पढिन्छ थ यो थ फिफ्थ सेन्टतिर होइन यहाँ पुल्चा क्याम्पसमै
अनि त्यहाँ गएर चाहिँ अब सफ्टवेयरमा चाहिँ सफ्टवेयरको के यस्तो वेब एपहरू बनाउने चाहिँ प्रोजेक्ट छ अरे, अनि फ्ल्यासमै गर्न लाग्यो भने अनि ठुलो प्रोजेक्ट छ भने चाहिँ यसरी ब्लु प्रिन्टहरू चाहिँ युज गर्न सकिन्छ है। हाम्रो अहिले कोर्सको कन्टेन्टमा चाहिँ ब्लु प्रिन्ट भन्ने चाहिँ पर्दैन, मैले एउटा जस्ट हेड्स अप मात्रै दिइरहेको हो। जे होस् अब चाहिँ ऱ्यापअप गरौँ होला है, केही क्वेसन आएको छैन भने चाहिँ म ऱ्यापअप गर्छु है त।